नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 6औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णमा साहित्यिक नमन। आज हामी प्रवासी प्रवाह गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 6औं श्रृङ्खलामा आइपुगेका छौँ। 6औं श्रृङ्खलामा हामीसँग नेपालबाट अतिथि साहित्यकार हुनुहुन्छ वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारीज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद र नमस्कार। त्यस्तै गरी अमेरिकाबाट हुनुहुन्छ वरिष्ठ कवि साहित्यकार पदम विश्वकर्माजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ युरोप भाषा साहित्य NRN को भाषा साहित्य समितिका युरोप संयोजक तथा अग्रज कवि साहित्यकार हरि पौड्यालजी नेदरल्यान्ड्सबाट हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। त्यस्तै गरी कतारबाट हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य समितिका सदस्य वरिष्ठ कवि तथा साहित्यकार तीर्थ सङ्गम राईजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आज हामीसँग ब्राजिलबाट पनि गणेश गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ ब्राजिलको NRN को अध्यक्ष पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। हामी उहाँलाई पछि जोइन गर्ने नै छौँ। अब हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारज्यूहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हामीसँग वरिष्ठ कवि तथा गीतकार अतिथि साहित्यकारको रूपमा हुनुहुन्छ नेपालबाट। उहाँले नेपाली साहित्यमा ठुलो योगदान दिनुभएको छ। बोल बोल पाखाहरू निधारमा लड्काएर सप्तरङ्गी टीका, सोचे जस्तो हुन्न जीवन, यो सम्झने मन छ, फेरि तिम्रो याद आयो लगायतका कालजयी गीतहरू रचयिता हुनुहुन्छ, वरिष्ठ कवि हुनुहुन्छ। उहाँले कविताको क्षेत्रमा वरिष्ठ कवि भनेर मदन पुरस्कार वरिष्ठ पुरस्कार भनेर चुनिने मदन पुरस्कार प्राप्त गर्नुभएको छ भने गीतको क्षेत्रमा उहाँले छिन्नलता पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँका धेरै कुराहरू छन्। धेरै कुरा नगरिकन म उहाँलाई एउटा छोटो प्रश्नतिर जान्छु। यहाँले चाहिँ नेपाली साहित्यमा अनवरत रूपमा सेवा गरिरहनु भएको छ। 4 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा विशेष गरी कविता र गीत लेखनमा सक्रिय हुनुहुन्छ। पुराना र नयाँ पुस्ताका गायिका र सङ्गीतकारहरूसँग यहाँको सरसङ्गत उठबस पनि भइरहेको छ। हामीलाई पुराना र नयाँ गीतको बारेमा संक्षिप्त केही बताइदिनुहोस् न। धन्यवाद भगवती बहिनी र सहभागी का रूपमा रहनुभएका हरि पौडेलज्यू, पदम विश्वकर्माज्यू, तीर्थ सङ्गम राईज्यू र अनुपस्थित गणेश गुरुङजीलाई समेत सम्झिन्छु र त्यसै गरी हिक्मत थापाजीलाई पनि सम्झिराखेको छु यतिखेर र सम्पूर्ण आदरणीय दर्शकवृन्दमा नमस्कार भन्छु। र आज सबभन्दा पहिली त विश्व सङ्गीत दिवस हो। सङ्गीतकर्मी भएको हैसियतले सङ्गीतलाई जीवनशैलीको रूपमा अपनाउनु पर्ने र त्यसले धेरै चिजहरू जीवनमा दिने कारणबाट म सबभन्दा पहिली विश्व सङ्गीत दिवसका अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। जहाँसम्म तपाईँको जिज्ञासा छ, सङ्गत र अनुभवका आधारमा पुराना र नयाँ गीतका बारेमा केही मैले बताउनु पर्नेछ। मलाई लाग्छ सिर्जनामा समयको छाप रहन्छ, त्यसैले यसलाई समयसँगै राखेर हेर्नु बढी उपयुक्त हुन्छ। यही आधारमा कुरा गर्दा एकदमै बुँदा टिपोटको भाषामा म अलिकति केही कुरा गर्छु। पहिलेका गीतहरू खास गरी सङ्गीत वा साहित्यप्रति समर्पित भावका कारण सिर्जित थिए। त्यतिखेर आर्थिक पक्ष गौण थियो। रेडियो नेपाल एउटै मात्र प्रसारणको माध्यम थियो र करिब करिब रेकर्डिङको सुविधा पनि रेडियो नेपालमा मात्रै थियो। यद्यपि पञ्चायती व्यवस्थालाई संरक्षण दिने सोचबाट गीतहरू शब्द रचना रेडियो नेपालले पास गरेपछि मात्रै रेकर्ड वा प्रसारण हुन सक्थ्यो
र एक किसिमले स्तरीयता अभिवृद्धि गर्न वा स्तरीयता कायम राख्न यो अप्ठ्यारोले पनि सघाउ पुर्याएको थियो जस्तो मलाई लाग्छ। गीत रेकर्डिङ गर्ने अवसर अत्यन्तै थोरै थियो, सीमित थियो, विशेष गरी गायक गायिकाहरू त्यस कारणले उत्कृष्ट गीत सङ्गीतको खोजीमा हुन्थे। किनभने थोरै गर्नुपर्ने छ, थोरै अवसर पाइन्छ, त्यसैले राम्रो गरौँ भन्ने त्यो एउटा भावना हुन्थ्यो। स्तरीयताको अर्थमा त्यसैले 40 को दशकको मध्यसम्म भन्नाले 45 साल 46 सालको आसपाससँग गीतहरू चाहिँ बहुसंख्यक गीतहरूमा सङ्गीतहरूमा स्तरीयता चाहिँ अनुभव गर्न सकिन्छ। त्यो मेरो व्यक्तिगत रिडिङ त्यस्तो रहेको छ। र त्यतिखेरको नेपाली गीत भनेको भारतीय अथवा हिन्दी गीत वा त्योभन्दा बढी नेपालको लोकगीतहरूबाट प्रभावित भएको अवस्थामा थियो भने अहिले खास गरी 46 साल पछिको अवस्थामा रेकर्डिङ र प्रसारणका माध्यमहरू प्रशस्त थपिए र उल्लेख्य संख्यामा गीतहरू रेकर्ड हुन थाले। कहिलेकाहीँ त दिनको 100वटा पनि गीतहरू रेकर्ड हुने अवस्थामा पुग्यौं हामी। गीत सङ्गीत पहिले जस्तो समर्पण वा श्रद्धाको विषय मात्रै भएन, यो अर्थोपार्जनको माध्यम पनि बन्न पुग्यो। सेन्सर मुक्त भयो 46 सालको परिवर्तनपछि। प्रसारण संस्थाले पनि आफू कहाँ आएका गीतहरूलाई सङ्गीतहरूलाई जस्ताको तस्तै बजाउन थाले। गायक गायिकाहरूले शोध परीक्षा दिनुपर्ने परिस्थितिको अन्त्य भयो। यो क्षेत्रमा लाग्नेहरूको संख्या ठूलो भयो। चलचित्र निर्माण भयो, त्यही बीचमा चलचित्र निर्माणले फड्को मार्यो र म्युजिक भिडियोको प्रारम्भपछि गीतले फेरि नयाँ अर्को गति लियो र त्यसपछि यसलाई उद्योगको रूपमा पनि हेर्न थालियो। स्तरीयता भन्दा मनोरञ्जन र लोकप्रियता खोजीको विषय हुन थाल्यो। प्रविधिले नयाँ फड्को मार्यो। यसले सङ्गीतको क्षेत्रमा पनि सघाउ पुगेको छ र सङ्गीत पहिले के थियो भने मैले जस्तो कि भने नेपाली लोकगीत र भारतीय सङ्गीतको प्रभाव थियो भने अहिलेको सङ्गीतमा विश्वव्यापी प्रभाव छ। अहिले हामी युरोप, अमेरिका, अफ्रिका अथवा अरू महादेशका पनि सङ्गीतको स्वाद नेपाली सङ्गीतमा पनि घोलिएर आएको पाउँछौँ। त्यसैले अब यो परिस्थितिका बीचमा मेरो अनुभव गराइ चाहिँ के छ त, मलाई चाहिँ कस्तो लागेको छ भने परिवर्तन मानवीय स्वभाव हो। यसलाई हामीले स्वीकार्नुपर्छ। हिजो जे थियो आज त्यही हुनुपर्छ भन्न थाल्यौं भने फेरि सिर्जना अघि बढ्दैन। सिर्जनालाई म खोलाको संस्कार जस्तो भन्छु, जो बग्दै जानुपर्छ, तल तल निरन्तर बग्छ। माथि सानो बडको खोलो, तल पुग्दा नदी हुन्छ र महासागरमा पुग्दा अझै ठुलो हुन्छ। त्यसैले अहिले पनि विशिष्ट क्षमता भएका सङ्गीतकार, गायक गायिका र गीतकार हुनुहुन्छ। म ठुलो भिडमा केही थोरै तर विशिष्ट प्रतिभा भएका यी कलाकार स्रष्टाहरूलाई हेरेर बडो आशा गर्छु र उहाँहरूको नाममा गर्व पनि गर्छु। म आशावादी मान्छे हुँ। नेपाली सङ्गीत त्यसैले समग्रमा अग्रतातर्फ उन्मुख छ भन्ने मलाई लाग्छ। फेरि पनि एक दुईवटा कुरा भने मेरो सुझाव छ। मलाई लागेको के छ भने हिजोको तुलनामा आजको सङ्गीत, समग्र सङ्गीत साहित्यबाट टाढिँदै गए जै लाग्छ, जुन आफैमा राम्रो कुरा होइन। अहिले सुनिने केही गीतहरूमा, अधिकांश भन्दिन तर सरदरमा आधा आधी गीतहरूमा तपाईले त्यसको सन्दर्भ भेट्नुहुन्न। सङ्गीतका लागि शब्द लेखिएको अवस्थाका गीतहरू छन्। त्यसले हामीलाई हाम्रो गन्तव्यमा पुर्याउँदैन। अनि यदाकदा गाउनु अथवा सङ्गीत गर्नु अथवा लेख्नु फेसन पनि भएर आएको अवस्था छ। यो आफैले आत्मसमीक्षा गर्ने विषय हो
र अघि हामी कुरा गर्दै थियौं उमेरको बिस्तारै जाँदै गर्दा यो क्षेत्रमा लागेका मान्छेहरू आफैले आत्मसमीक्षा गरेर आफैले त्यसलाई सच्याउनु पर्ने परिस्थिति छ। व्यावसायिक हुनु सर्वथा नराम्रो पक्ष होइन, तर त्यसका लागि उत्तिकै अध्ययन साधना आवश्यक छ र त्यसको अभाव चाहिँ अहिले यदाकदा खड्किने गरेको छ। व्यक्तिगत रूपमा मलाई विश्वास छ अहिलेको सांगीतिक पुस्ताले यी र यस्ता कमजोरीहरूलाई सुधार्दै नेपाली संगीतलाई आम मान्छेको जीवनशैलीको रूपमा परिणत गर्न योगदान दिनुहुनेछ। आज विश्व संगीत दिवस पनि हो, म त्यो कामना गर्छु र मेरो मूल्याङ्कन अथवा मेरो अनुभव गराइ यस्तै छ। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई, धेरै कुराहरू जानकारी गराइदिनु भयो हामीलाई। आज विश्व संगीत दिवस पनि परेछ संयोगले, यहाँ चाहिँ गीतकारलाई हामीले उपस्थित गराउन पाएका छौँ, त्यसमा पनि हामीलाई अत्यन्त खुसी लागेको छ। विश्व संगीत दिवसको यहीँबाट हामी सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहाँले आफ्नो अनुभवहरू सुनाइरहँदा नेपाली संगीत हिजोको र आजको कति कुराहरूको फरक अनि सुझाव पनि हामीले पायौँ। अब म यहाँलाई के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घको एकछिन यहाँ हाम्रो गणेशजी आउनु भएको छ, गणेशजीलाई स्वागत गरेर अर्को क्वेसनमा जान्छु। गणेशजी हजुरलाई नमस्कार, स्वागत छ है। पछि भयो भने यहाँलाई स्वागत गर्न पायौँ। हामीसँग सबैजना हुनुहुन्छ, चिन्नु भएको होला, नभए म एकैछिनमा परिचय गराउँछु यहाँलाई। म अहिले दिनेश सरलाई अर्को एउटा सानो क्वेसन जिज्ञासा पनि हो। गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य समितिले नेपाली साहित्यलाई विश्वमा पुर्याउने उद्देश्यले नेपाली साहित्यलाई अन्य भाषामा विशेष गरिकन अङ्ग्रेजी भाषामा अनुवाद गर्ने प्रयास सुरु गरेको पनि छ। यद्यपि यो काम चुनौतीपूर्ण भने अवश्य छ। यहाँको सुझावमा नेपाली साहित्यलाई संसारभर गैर नेपाली भाषा भाषीहरू समक्ष पुर्याएर नेपाली साहित्यको प्रचार प्रसार गर्न के गर्नु पर्ला जस्तो लाग्छ? यो चाहिँ हाम्रो एउटा समिति छ, यो समितिको लागि सुझाव पनि हो र हामीले गर्न लागेको काममा यहाँहरू जस्तो अग्रज साहित्यकारहरूको हामीलाई सुझाव सल्लाहको ठुलो खाँचो पनि पर्दछ। धन्यवाद बहिनी। सबभन्दा पहिले त गैर आवासीय नेपाली सङ्घ र यस अन्तर्गतको भाषा साहित्य विभागले समितिले अनुवादका केही कामहरू गरेको छ, त्यसको जानकारी मलाई छ। म नजिकबाट यी गतिविधिहरू हेरिराखेकै छु, यसको प्रशंसा पनि गर्छु। म अनुवाद नै एउटा माध्यम हो जसका माध्यमबाट हाम्रो साहित्य र संस्कृतिलाई, साहित्य सँगसँगै संस्कृतिलाई पनि विश्वव्यापी रूपमा परिचित गराउन सकिन्छ। तर अनुवाद बडो खतरनाक काम हो। यो दुवैतिर धार भएको हतियार हो। यसको राम्रो प्रयोग भएन भने यसले दुष्परिणाम दिन सक्छ। त्यसैले हामीले अहिले गरिरहेको अनुवाद कस्तो छ भन्दा म अलिकति आलोचनात्मक भएर बोल्छु है, किनभने सुझावका रूपमा कुरा गर्दा मैले त्यसो भन्नुपर्छ। हैन, पर्छ नै, किनभने आलोचनाले नै हामीलाई पनि सुध्रिने मौका दिन्छ र हामीले गर्ने कामहरूको पनि यसो गर्नु पनि रहेछ भने हामीलाई मार्गदर्शन पनि मिल्छ। हामी त्यो हजुरको जस्तो सुकै सुझाव भए पनि हामी सकारात्मक रूपमा नै लिन्छौँ त्यसलाई। हैन, मैले पनि नकारात्मक हिसाबले भनेको होइन, मलाई लागेरै सकारात्मक बनाउनका लागि भनिराखेको हुँ। सबभन्दा पहिले चाहिँ के छ भने हामीले अहिले गरिरहेको अनुवाद प्रयास सही दिशातर्फ गए जस्तो मलाई किन लागिराखेको छैन भने नेपाली कविता, कथा वा अन्य साहित्यका अन्य विधाहरूलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेर नेपालभित्र र बाहिर पनि नेपाली भाषीहरूकै माझमा पुर्याइरहेका छौँ। विदेशीहरूका माझमा हामीले पुर्याउन सकिराखेका छैनौँ। यो प्रयास हामीले अहिलेसम्म गरेको प्रयासले के परिणाम दिन्छ भन्दा नेपाल घुम्न आउने पर्यटकलाई काम लाग्न सक्छ। तर नेपाली साहित्यलाई विश्वव्यापी बनाउने हो भने हैन, त्यति सहयोगी हुन्छ, यसले काम गरिहाल्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नै पनि केही अनुभवहरू छन्, जस्तो कि मेरा आफ्ना दुईवटा कविता सङ्ग्रहहरू हिन्दीमा एउटा राजकमल प्रकाशन दिल्लीबाट प्रकाशित छ र अर्को मोड अफ लाइफ शीर्षकमा अङ्ग्रेजीमा छ। मोड अफ लाइफ चाहिँ अहिले ई बुकको रूपमा उपलब्ध पनि छ र यही हप्ताभित्र एमाजोनले
स्वीकार गरेको छ र त्यसको साइटहरूबाट विश्वव्यापी रूपमा हामीलाई उपलब्ध हुने अवस्था छ। तर मैले अहिले सन्दर्भ कोट्याउन खोजेको के भने यो दुईटा अनुवाद गर्दा र नेपाली कवितालाई, नेपाली गीतलाई, नेपाली निबन्धलाई एकचोटिको एउटा घटनाको कारणले मैले पूर्व अध्यक्ष, गैर नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछाने, जसलाई म जीवा भाइ भन्छु, जीवा लामिछानेसँग अनुवाद नभएको कारणले हामीले भोग्नु परेको दुर्दशाका बारेमा कुरा गरेको थिएँ। त्यसपछि उहाँले अरू काम गर्ने जिम्मा, संयोजनको जिम्मा मलाई दिनुभयो र आर्थिक दायित्व आफूले लिएर 3वटा सेलेक्टेड नेपाली पोएम्स, सेलेक्टेड नेपाली लिरिकल पोएम्स र सेलेक्टेड नेपाली एसेज 3टा किताबहरू निकाल्नुभयो। र त्यो गर्दाखेरि को मेरो अनुभव समेतका आधारमा मलाई के लागेको छ भने, मेरो त्यसैले अनुभव धेरै छैन, सीमित अनुभवका आधारमा सिन्सियरली सल्लाह दिनु पर्यो भने चाहिँ यस विषयमा मेरो के सुझाव हुन्छ भन्दाखेरि, धेरै सकिँदैन भने वर्षमा एउटा किताब अनुवाद गरौँ, नेपाली साहित्यको उत्कृष्ट कृति अनुवाद गरौँ। त्यो अनुवाद गर्दा सबभन्दा आवश्यक कुरा के हो भने दुईटै संस्कृति बुझेको अनुवादक भयो भने सबभन्दा राम्रो। यदि दुईटै संस्कृति बुझेको अनुवाद भएन भने हामीले खोजौं के भन्दाखेरि अनुवादकै क्षेत्रमा ख्याति कमाएको सम्बन्धित भाषाको विज्ञलाई अनुवाद गर्न दिउँ र एकजना नेपाली सहयोगीका रूपमा कल्चर बुझाउने हिसाबले, संस्कृति बुझाउने हिसाबले उसको सहयोगी हुन सकौं र त्यो ख्याति प्राप्त मान्छेलाई, त्यो ख्याति प्राप्त अनुवादकबाट त्यो कृति अनुवाद गराइसकेपछि, सन्तोषजनक रूपमा अनुवाद भएपछि उसको ख्यातिलाई भजाएर हामीले अन्तर्राष्ट्रिय बजार भएको प्रकाशन संस्थामा लगेर छाप्न दिउँ। त्यो प्रकाशन संस्थाबाट छापिएर आयो भने त्यो स्थायी समाधान हुन्छ र गैर नेपाली गैर आवासीय नेपाली संघ अथवा तपाईको साहित्य भाषा साहित्य समितिले हरेक चोटि त्यसको वितरण गर्न सक्दैन। वितरण आफैमा ठूलो समस्या हो। र राम्रो अनुवाद भयो भने हाम्रो कृति राम्रो प्रकाशक संस्थाले छाप्छ, प्रकाशन संस्थाले, र त्यो चाहिँ अनि अन्तर्राष्ट्रिय बजारमा पुग्छ। अन्तर्राष्ट्रिय बजारमा पुग्नु भनेको हाम्रो साहित्यले विश्वव्यापी बाटो हिँड्न पाउँछ र त्यो गर्नका लागि निश्चित रूपमा प्रोफेसनल अनुवादक, ख्याति प्राप्त अनुवादक खोज्नु पर्दा खर्च हुन्छ। तर अहिले हामीले गरिराखेको वर्षमा 2टा 3टा 4वटा जुनमा खर्च गरिराखेका छौं, त्यो बढीमा एउटामा गर्यौं भने अथवा 2टामा गर्यौं भने त्यो खर्चले धान्छ र हाम्रो साहित्य वितरणका हिसाबले, पहुँचका हिसाबले त्यो विश्वव्यापी बजारमा पुग्न सक्छ र यसो गर्दाखेरि चाहिँ अनुवाद पनि राम्रो हुन्छ। र मैले अनुवाद राम्रो हुनुपर्छ भन्नका लागि यो किन भनेको हुँ भने यदि अनुवाद राम्रो भएन भने त्यसले दिने दुष्परिणामले नेपाली साहित्यलाई नै आघात पुग्छ। हार्दिक धन्यवाद यहाँको एकदमै राम्रो सल्लाह सुझावको लागि। फेरि आउँछु, एउटा कुरा भन्छु। हजुर, यदि यो स्केलमा जान त छँदै छ, यदि हामी त्यत्रो स्केलमा जान सक्दैनौं, जस्तो ब्राजिलमा अथवा चाहिँ अरू कुनै भाषा भएको क्षेत्रीय रूपमा पुग्यौं भने त्यही पनि त्यसै गरी अनुवाद गरौं र क्षेत्रीय भाषामा हाम्रा कृतिहरू अनुवाद गरौं, जसले विश्व बजारमा नेपाली साहित्य पुर्याउनलाई मद्दत गर्छ। मलाई लाग्छ यो काम गैर आवासीय नेपाली संघको मात्रै होइन, नेपालका जिम्मेवार नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरूले पनि यो बाटो अवलम्बन गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। धन्यवाद। एकदम हार्दिक धन्यवाद। हामी पक्कै पनि नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर कार्य गरिरहेका छौं। यहाँको यो सुझावको लागि हामी आभार व्यक्त गर्न चाहन्छौं। अब म हाम्रो हरि सरतर्फ लाग्छु। हरि सर विगत 4 दशकदेखि युरोप आएर स्थायी रूपमै बसोबास गर्न थाल्नु भएको छ। जति बेला नेपालीहरू त्यहाँ जाने क्रममै एकदमै कम थियो,
त्यहाँ कसरी पुग्नुभयो हल्यान्ड र किन त्यही नै बसोबास गर्नुभयो? थोरै बताइदिनुहोस् न। बडा मिठो प्रश्न गर्नुभयो वास्तवमा। अब यो हजुर। सानो रूपमा भन्नु पर्यो किनभने यो चाहिँ नि एउटा चाहिँ बलिउडको कथा जस्तै छ। यसो हिजार्दाखेरि चाहिँ नि मैले यहाँ आएर बस्छु भनेर कहिले सोचेको पनि नेपालमा होटल व्यवसायमा चाहिँ नि म लागेको थिएँ केही समयको लागि, सिक्ने पिरियडको लागि। र त्यो पिरियडमा मैले चाहिँ नि अब सुने अब यो समुद्रभन्दा मुनिको देश भन्दाखेरि माछा मासु मान्छे मुनि बस्ने देश कस्तो होला यो देश भन्ने चाहिँ एउटा चाहिँ जिज्ञासा लाग्यो। यही सोचमा एउटा अर्को कुरो पनि छ फेरि, यो अचम्मको चाहिँ नि हुँदो रहेछ भाग्यमा लेखेको कुरो। म करिब 13-14 वर्षको थिएँ होला। मैले धर्मयुगमा चाहिँ नि एउटा चाहिँ नि आर्टिकल पढेको थिएँ कि साउथ अमेरिका सुरिनाम भन्ने देशमा बिहारको भाषा बोलेर, त्यस बिहार भनेपछि इन्डियाको एउटा पिछडिएको सम्झिन्थ्यो त्यो जमानामा, र अहिले पनि अलिक त्यस्तै छ। त्यहाँको भाषा मोडर्न ड्रेस लगाएर चाहिँ नि बोल्छन्, कस्तो लाग्छ तपाईँलाई भनेर एउटा लेखेको थियो एउटा आर्टिकल। हजुर। मेरो बुवाले चाहिँ नि त्यो धर्मयुग चाहिँ आजकल त्यो आउँदैन, त्यो पहिला थियो त्यो धर्मयुग पहिले थियो। अनि बुवाले त्यो चाहिँ ल्याउनुहुन्थ्यो, त्यहाँ पढेको थिएँ। त्यो दुईटा यो ठाउँमा चाहिँ नि यो ठाउँमा पनि जान पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो। र म भेकेसन भनेर चाहिँ जब नेदरल्यान्डमा आएँ अनि त्यो संजोगै हो, संजोगले मेरो श्रीमतीसँग मेरो चाहिँ भेटघाट भयो। उहाँ मेरो श्रीमती फेरि त्यो साउथ अमेरिका सुरिनामको त्यो ब्राजिलको छेउमा छ त्यो। हजुर। अब 100-150 वर्ष अगाडि अब उहाँ इन्डियन जेनेरेसनको हो, अङ्ग्रेजहरूले अब यहाँबाट समातेर लिएर गएर चाहिँ सुरिनाम लिएर गएका रहेछन्। अनि म नेपालमा टेलिफोन गर्न भनेर चाहिँ त्यहाँ पहिले बुथ सिस्टम थियो, बुथमा म आएँ टेलिफोन गर्न। अनि उसले पनि त्यहाँबाट चाहिँ आफ्नो बाबुमालाई टेलिफोन गर्न भनेर टेलिफोन गर्दाखेरि उसले बोलेको भाषा, मेरो तराईको, म कलैयामा जन्मेको तराईमा, यो भाषा त म केही बुझ्छु केही बुझ्दिनँ भन्दाखेरि त्यो चाहिँ मिक्स भाषा रहेछ, अवधी, भोजपुरी र डच मिसिएको भाषा। अनि कौतूहलता जाग्यो कि यो भाषा युरोपमा कहाँबाट आयो भनेर। अनि ऊ टेलिफोन गरेर निस्कने बित्तिकै मैले ठ्याक्क चाहिँ नि सोधेँ, परिचय गरेँ, कुरा बुझियो। र यसैमा परिचय हुँदा हुँदै अब यसैमा चाहिँ नि बिस्तारै चाहिँ नि अब आकर्षित भइयो र त्यतै बस्न थाल्नु भयो? होइन, त्यसपछि म अब ऊ नेपाल नजाने, तिमीहरूको चाहिँ देशको कानुन अर्कै छ भन्थे, म यता नबस्ने। अनि हाम्रो चाहिँ 3 वर्ष करिब त्यस्तै चल्यो। तर त्यस्तै एउटा समस्या भयो, यहाँ मेरो कसैले चाहिँ पैसा खाइदिए। अनि मैले नेपालमा गए पनि के गर्ने भन्ने चाहिँ समस्या भएको र बाध्यता भएपछि लौ त्यसो भए मै बस्छु, किनभने अब म फर्केर गएपछि फेरि नआउने, यतातिर चाहिँ अर्को ट्रेजेडी हुने। नेपालबाट आएको पनि ट्रेजेडी भएर आएको थिएँ म, यसो मन भुलाउन भनेर यहाँ भेट हाम्रो श्रीमती। अनि तपाईँको सुरिनाममा एउटा अचम्मको के कुरो भने नेपालीहरू पनि पुगेर रहेछ। इन्डियामा काम गर्ने नेपालीहरूलाई चाहिँ नि समातेर लगेका छन्। कोही चाहिँ मिलिट्रीमा काम गर्ने, कोही त्यस्तै काम गर्ने रहेछ। संयोग एउटा नेपाल चाहिँ नि थरै भएको भेटाएँ मैले। अब नेपाल थर भएको त इन्डियामा छैन कोही। अनि मैले उहाँहरूलाई भने तपाईँहरूको चाहिँ नि उनीहरूलाई थाहै छैन फेरि कहाँबाट आएको, यो तपाईँहरू नेपालको हो भनिकन। अनि 2012 मा मलाई जाने मौका मिल्यो सुरिनाम। जब म चाहिँ सुरिनाम गएँ, नैपाल भन्ने स्ट्रिटको नाम राखेको छ, कुनै चाहिँ नेपाली त्यो बिल्डिङको नाममा। अहिले चाहिँ अनि अफ्रिका, अहिले अमेरिका जानको लागि चाहिँ त्यही बाटो भएर जान्छन् र त्यहाँनिर धेरै नेपालीहरू जेलमा बसेका पनि छन् भन्ने सुनिन्छ, त्यो के हो, सत्य होइन? जाँदाखेरि त्यहाँ भएर जानु पर्दैन, सुरिनाम भएर जानु पर्दैन, होइन, लुकेको बाटो गरेर जान्छन् नि, जुन चाहिँ भित्र लुकेर त्यहाँ। अनि त्यो बहादुर भनेर नाम के भन्दाखेरि बहादुर रे। अनि त्यो एउटा बहादुर भेटवाद भयो। अनि कसरी बहादुर भन्दाखेरि मेरो चाहिँ नि पूर्वज चाहिँ नि नेपाली हो भन्ने उसलाई थाहा रहेछ। फेरि मिलिट्रीमा काम गर्नुहुन्थ्यो के अरे इन्डियामा, अब उनीहरूले उतैबाट समातेर लिएर आए।
यही एकदमै सिलसिलामा हजुरको कुरा सुन्दा हामीलाई पनि त्यति भनौँ न अग्रज हुनुहुन्छ र हिजो मात्र यहाँले ६६औं जन्मदिन मनाउनु भयो। नेपाल छोडेको त्यत्रो वर्ष हुँदा पनि आफ्ना कविता, गजलहरू, आफ्नो घर, गाउँ, कलैयालाई सम्झिरहनु भएको छ। आखिर मातृभूमिको माया अनि नेपाली भाषाको माया त जहाँ गए पनि लाग्दो रहेछ नि, होइन? स्योर। त्यो पहिला म यहाँ आउँदाखेरि ७-८वटा फ्यामिलीहरू थिए। अहिले 2025 नेपालीहरू छन् यहाँ। अनि त्यस बेलामा हाम्रो नेपाली कार्यक्रम पनि हुन्थेन। म त कमसेकम नेपाली दाजुभाइहरूसँग मिलेर दसैँ तिहार मनाउन पाए पनि हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ मनमा धोको थियो। त त्यस बेलामा बिस्तारै अब नेपालीहरू आउन थालेपछि पहिलो नेपाली संस्था नेपाल समाज नेदरल्यान्ड भनेर खोल्यौँ हामी। त्यसमा चाहिँ नि अब शशी पौडेल भन्ने अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ भाइस प्रेसिडेन्ट थिएँ। र त्योभन्दा पहिला डचहरूले नि नेपाल नेदरल्यान्ड मित्रता सङ्घ जस्तै उनीहरूको चाहिँ नि एउटा सङ्घ रहेछ यहाँ। अनि उनीहरूले बोलाएको बेलामा हामी त्यहाँ जाने, फाटाफुट्ट नेपालीहरू चाहिँ त्यहाँ आउँथे। अनि त्यसबाट एउटा पत्रिका निस्किन्थ्यो। त्यो पत्रिकामा मैले नेपाली कवितालाई डचमा उल्था गरेर अनि चाहिँ त्यो हाल्न थालेँ। अनि त्यहाँबाट चाहिँ त्यसको त्यो जर्नलिस्टलाई आएर मेरो एकचोटि इन्टरभ्यू पनि ल्याउँथ्यो मेरो अफिसमा आइकन। यसरी चाहिँ नि अब त्यहाँ बसेर बिस्तारै हामीले चाहिँ त्यो अब अहिले त सङ्घ संस्थाहरू चाहिँ धेरै चाहिँ संस्थाहरू खोलिसके। तर पहिलो संस्था नेपाल समाज नेदरल्यान्ड भनेर चाहिँ नि हामीले चाहिँ त्यहाँ खोल्यौँ। त्यसको सुरुवात तपाईले हजुरबाटै भएको? अब संस्थापक अध्यक्ष नि हाम्रो चाहिँ अब शशी पौडेल, म चाहिँ भाइस जेस अब त्यो समिति तपाईहरूले नै स्थापना गर्नुभएको। यहाँ नेदरल्यान्ड्समा जति पनि नेपालीहरू छन्, नेपाली भाषीहरू छन् र विभिन्न साहित्य सृजना गर्नेहरू पनि त्यसमा आबद्ध छन्, होइन? अहिले यहाँ चाहिँ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको चाहिँ उपसंयोजक हुनुहुन्छ। युरोपको भनौँ न एउटा संयोजन गरिरहनु भएको छ। यहाँले सृजनाहरू पनि गरिरहेको छ। यहाँले यो अहिले हामीले बाहिर प्रवासमा बस्ने प्रवासीहरूको जुन चाहिँ अभिलेख तयार गर्ने काम गर्ने जुन हाम्रो निर्णय भएको छ, त्यसको लागि चाहिँ यहाँ संयोजन गरिरहनु भएको छ। अहिले हाम्रो जति पनि प्रवासमा बसेर लेख्नेहरू छन्, उहाँहरूको डाइरेक्टरी जुन हामीले बनाउन लागेको छ, त्यसको लागि के त्यो कार्य कहाँसम्म पुगेको छ? छोटकरीमा भनिदिनुहोस् है। हस्, यो कार्यक्रम एकदमै चाहिँ जोडतोडले अहिले चाहिँ पुगेको छ। अब अमेरिकाका साथीहरूमा त धेरै चाहिँ जम्मा भइसक्यो। अनि यहाँ युरोपमा चाहिँ नि अहिले 50वटा जति चाहिँ मोहनिर चाहिँ आइसकेको छ साहित्यकारहरूको। अनि अब हामी यही कार्यक्रमको माध्यमबाट पनि प्रवासमा बसेर साहित्य सृजना गरिरहनु भएका सम्पूर्ण साहित्यकारज्यूहरूलाई आफ्नो एउटा परिचय, आफ्नो कृतिका नाम सबै चाहिँ हामीलाई उपलब्ध गराइदिनु होला। हाम्रो युरोपको संयोजक हुनुहुन्छ हरि पौडेलजी, त्यसै गरी हाम्रो तीर्थजी पनि हुनुहुन्छ। हामी जो कोहीलाई पनि यहाँहरूले पठाउन सक्नुहुनेछ भनेर म अनुरोध पनि गर्न चाहन्छु। अब धन्यवाद हरि सरलाई। अब म पदमजीतर्फ लाग्छु। पदमजी वरिष्ठ कवि, एकदमै राम्रो कविता लेख्नुहुन्छ। नेपाली साहित्यको प्रवासमा विशेष गरी अमेरिकामा बसेर अनिशासको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। बोर्ड अफ ट्रस्टीको पनि एकदम उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। त्यसमा पनि जो साहित्यिक गतिविधिमा उहाँको अत्यन्त ठुलो, साहित्यमा अत्यन्त ठुलो योगदान रहेको छ। विभिन्न देशहरूमा पुग्नुहुन्छ, साहित्यका विभिन्न सम्मेलनहरूमा कविता त्यस्तै लेख्नुहुन्छ। साहित्यको संस्था पनि त्यस्तै गरी चलाइरहनु भएको छ। अहिलेको गतिविधि भनौँ न, अहिले लकडाउन छ, अहिलेको यो कोरोनाको कहर छ, यो बेलामा कस्तो छ गतिविधि नेपाली साहित्यको र तपाईँ बसेको देशको अवस्था कस्तो छ? नमस्कार भगवतीजी र यहाँ कार्यक्रममा सहभागी सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आदरणीय दिनेश दाई, आदरणीय हरि दाई, हाम्रो तीर्थ सङ्गमजी, त्यस पछाडि हाम्रो साथी के अरे गणेशजी, यहाँहरू सबैलाई र भगवतीजी। अब यहाँ त भगवतीजी अब तीर्थ सङ्गम राई त अनुशासकै जिम्मेवार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै जिम्मेवार
पदाधिकारी हुनुहुन्थ्यो, अहिले पनि त्यत्तिकै माया गर्नुहुन्छ, तीर्थजितको सल्लाहकारै हुनुहुन्छ। र सबैभन्दा पहिला र प्रश्न तथा यो कार्यक्रम सुनेर विभिन्न देशबाट विभिन्न ठाउँबाट सुनिराख्नुभएका आदरणीय श्रोताजीहरूमा साहित्यिक नमन गर्न चाहन्छु। आज सबैभन्दा ठुलो त यसरी यो कार्यक्रममा प्रवासी प्रवाहमा जोड दिनुभएकोमा भगवतीजी लगायत यो एनआरएन भाषा साहित्य समिति र हिक्मतजीलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र दिनेश दाईको धेरै कुराहरू सुन्न पाइयो, साह्रै दिनेश दाईहरूको कुराहरू सुनिरहँ जस्तो हुन्छ, गीत उत्तिकै राम्रो, कविता उत्तिकै राम्रो। त्यसैले दिनेश दाईहरूको तुलनामा अब मलाई चाहिँ यो वरिष्ठ कवि भनेर जुन भगवतीजीले भनिदिनु भयो त्यो चाहिँ म अलिकति मैले त्यो भारी थाम्न सकेको छैन। त्यस्तै हो, लेख्ने मान्छेहरूलाई वरिष्ठ जस्तो लाग्दैन, हामीलाई लाग्छ नि त, त्यो भएर हो लाग्छ। तर अब हाम्रो आदरणीय अग्रज अब शैलेन्द्र साकार, दिनेश दाईहरू थुप्रै वरिष्ठ कविहरू विशिष्ट हुन्छ, हामीहरू सिक्दैछौँ, सिकारु छौँ। जे होस्, यो भगवतीजीले यति धेरै गुणगान, यति धेरै प्रशंसा गरिदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो प्रशंसाको लागि। खास गरेर यो अहिले कोरोनाको जगजगी समय अमेरिका त अब 1 नम्बरमै परिहाल्यो होइन। थुप्रै मान्छेहरू यहाँ पीडित छन्, थुप्रै मान्छेहरू के अरे ले ज्यान गुमाए। अब यो चाहिँ लाखौँको सङ्ख्या कटिसक्यो, तपाईँले देख्नु भएको छ। आजभोलि त हामीहरू यो समाचार हेर्न पनि छोडिसक्यौँ। हजुर, हामीले पनि त्यस्तै गरेका छौँ। तर त्योभन्दा पनि हामीले विशेष गरी यही साहित्यतिर फोकस गरेर हामीले आफूलाई थोरै भए पनि राहत गर्ने कारणले पनि हामीले यो सञ्चालन गरेका हौँ। मैले चाहिँ कसरी मूल्याङ्कन हेरेको छु भने एउटा त अब विभिन्न सङ्घ संस्थाहरू एनआरएन भाषा साहित्य समिति लगायत अन्य साथ विभिन्न सङ्घ संस्थाहरू स्थानीय रूपमा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अनलाइनका यसरी भर्चुअली कार्यक्रम कविहरूलाई अब साहित्यकारहरूले जोड्ने, ब्रिजिङ गरेर यसरी चाहिँ भावनाहरू सुनाइदिने एउटा चाहिँ एउटा वातावरण सिर्जना गर्नुभएको छ। सबै यो एनआरएन भाषा साहित्य समिति, अन्य शाखाका केन्द्रीय कार्य समिति लगायत थुप्रै सङ्घ संस्थाहरूप्रति चाहिँ म खुसी व्यक्त गर्न चाहन्छु, किनकि हामी यति बेला पनि एक आपसमा जोडिएका छौँ, कुराहरू सुनेका छौँ, भर्चुअल कविताहरू वाचन गरेका छौँ, सुनेका छौँ। त्यसैले धेरै काम भइरहेको छ र यति बेला अब थुप्रै अब लेख्ने मनहरू छ, भावनाहरू छ, कसैको छैन। तर यो चाहिँ अलिकति पीडा र अलिकति दुःखको बेला चाहिँ हो भगवती। अब यहाँ चाहिँ अन्य शाखाको भनौँ न पूर्व अध्यक्ष हुनुहुन्छ, संस्थाहरू एकदमै राम्रोसँग यहाँले चलाएर बसिरहनु भएको छ। साहित्यिक संस्थाहरू बीच के कसरी समन्वय गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य समिति पनि एउटा नेपाली भाषा साहित्यकै निम्ति काम गरिरहेको छ। अन्य शाखाले पनि साहित्यकै निम्ति होइन विश्वव्यापी रूपमा धेरै काम गरिरहेको छ। यो उस्तै कार्य गर्ने संस्थाहरूलाई समन्वय गरेर कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद भाउजी, राम्रो प्रश्न पनि हो। मैले सधैँ एनआरएनको फोरमहरूमा अनि शासकको फोरमहरूमा भन्दै आइरहेको कुराहरू पनि हो। अब हामी विदेश लागेसँगै हामीसँग थुप्रै सङ्घ संस्थाहरू आबद्ध भए अथवा हामीले सुरुवात गऱ्यौँ हाम्रा नेपालीहरूले थुप्रै देशमा। त्यस्तै गरेर भाषा साहित्य पनि एउटा हामीहरूलाई बचाइराख्ने, जीवन्त राख्ने एउटा अभियान हो, एउटा क्षेत्र हो। त्यसलाई जीवन्तता दिनुपर्छ। भाषा साहित्य संस्कृति बिना हामी रहन सक्दैनौँ। हाम्रो आफ्नो देशको माटोको माया छँदैछ, हुँदाहुँदै पनि त्यसलाई बिर्सिन सक्दैनौँ, आफ्नो भाषा साहित्य बिर्सिन सक्दैनौँ। त्यसैले नै विदेशमा बस्ने विभिन्न व्यक्तित्वहरूले पनि अब भाषा साहित्यलाई अगाडि सारिराख्नु भएको छ र विभिन्न संस्थाहरू गठन भएको छ। अब खास गरेर भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एउटा पुरानो साहित्यिक संस्था पनि हो। 1991मा सुरु भएर यसको उद्देश्य एउटै मात्रै, बाहिर बस्ने डायस्पोरामा अथवा विदेशमा बस्ने नेपाली भाषाभाषीहरू समक्ष नेपाली भाषाहरूलाई, साहित्यलाई जोड्ने काम चाहिँ यो संस्थाको हो। त्यही एउटा काम गर्दै आइरहेको छ। र पछि आएर विश्व साहित्य महासङ्घ पनि सुरु भयो र एनआरएन सुरु भइसकेपछि एनआरएनको विभिन्न विभाग समिति अन्तर्गत चाहिँ भाषा साहित्यलाई पनि जोड्ने काम भएको छ। मलाई चाहिँ यहाँको प्रश्न के लाग्छ भने हामीहरूले जो जहाँ रहेका छौँ सबैको एउटै उद्देश्य नेपाली भाषा साहित्यलाई कसरी जीवन्त राख्ने भन्ने एउटा प्रयास हो भन्ने मैले ठानेको छु र आफ्नो क्षेत्रबाट कामहरू हुँदै आइरहेको छ। अब यो समन्वयको जहाँसम्मको कुरा छ, यहाँले उठाउनु भएको कुरा थुप्रै गर्न सकिन्छ। समन्वय हामीले चाहिँ
हाम्रो मूल समन्वय गरेर जाँदाखेरि हामीले नेपाली साहित्यलाई अझ धेरै विकास गर्न सक्छौँ कि भन्ने एउटा मेरो पक्कै पनि अब जिज्ञासा हो। त्यसमा गर्न सकिन्छ। जस्तो अब उत्कृष्ट दिनेश दाले भन्नुभयो जस्तै अब उत्कृष्ट रचना उत्कृष्ट कृतिहरूलाई चाहिँ राम्रोसँग अनुवाद गर्ने सहकार्य गरेर तिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रकाशनहरू गर्ने, साहित्यिक सम्मेलनहरू संयुक्त रूपमा आयोजनाहरू गर्ने, यस्ता लगायतका चाहिँ हामीले थुप्रै सहकार्यका कामहरू गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हार्दिक धन्यवाद। हाम्रो ढिलो आउनुभएको छ हाम्रो गणेश गुरुङ सर, म उहाँतर्फ लाग्छु। सर हजुरको माइक म्युट भएको छ, अनम्युट गर्नु ल। माइक हजुरको म्युट छ, अनम्युट गर्नु है। हजुर यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ एनआरएन ब्राजिलको नमस्कार, एनआरएन ब्राजिलको अध्यक्ष पनि हुनुहुन्छ र नेपाली भाषा साहित्यमा पनि उहाँ हुनुहुन्छ र लेखिरहनु भएको छ। दक्षिण अमेरिकामा पनि नेपाली छन् भन्ने कुरा हामीलाई धेरैलाई थाहा छैन। कति नेपालीहरू छन् त्यता, कुन कुन देशमा छन्, कसरी गए, के गर्छन् भन्ने बारेमा एकदमै जिज्ञासा लागिरहेछ हामीलाई पनि। यहाँले थोरै बताइदिनुहोस् न। नमस्कार, पहिला हजुरलाई चाहिँ नमस्कार, अनि अग्रज साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि नमस्कार। अब यहाँ चाहिँ ब्राजिलमा लगभग हामी नेपालीहरू लगभग 100 जनाको हाराहारीमा छौँ। 100 जना छौँ ब्राजिलमा। हजुर हजुर। हजुर। अब तपाईँको चिलीमा लगभग 350 जनाको हाराहारीमा छन्। अनि कोलम्बिया, अर्जेन्टिनामा एकदम कम छ, त्यही 5-6 जना भन्दा छैन। अरू त्यस्तै हो। अब सम्पूर्ण नेपाली दाजुभाइहरू दुःखले गर्दाखेरि यहाँसम्म अनि के काम गर्नुहुन्छ त्यहाँ नेपालीहरू? अब ब्राजिलमा त तपाईँको धेरै जसो व्यापार व्यवसाय नै गर्नुहुन्छ। अनि अहिले ब्राजिलमा चाहिँ अमेरिका पछिको सबैभन्दा कोरोनाले प्रभावित देश हो। 10 लाख मान्छे संक्रमणमा छन् र 50,000 भन्दा बढीको मृत्यु भइसक्यो। त्यहाँको अवस्था कस्तो छ? यहाँहरूले बाहिर निस्किने अथवा काम गर्ने अथवा कस्तो छ त्यहाँ अहिले? अब तपाईँको 2 महिना जति तपाईँको लकडाउन नै जस्तो भएको थियो, अहिले चाहिँ खोलेको छ। अहिले खोलेको छ। तपाईँको 4-4 घण्टा चाहिँ पसलहरू खोल्ने टाइम टेबल मिलाइदिएको छ। र पनि अब धेरै जब यो खोलेपछि झन् धेरै संक्रमित देखिएको छ। एकै दिनमा तपाईँको 54,000सम्म बढिरहेको छ अहिले। र भिडभाड त त्यस्तै छ। यहाँ भिडभाड भनेको एउटा यहाँको खोइ, तर पनि नेपालीमा अहिलेसम्म त्यस्तो रोग संक्रमित भएको चाहिँ अहिलेसम्म भेटिएको छैन। सबै सुरक्षित नै हुनुहुन्छ। सुरक्षित हुनुहुन्छ। यहाँ चाहिँ हजुर, यहाँ चाहिँ एनआरएन ब्राजिलको अध्यक्ष पनि हुनुहुन्छ। कसरी जोडिरहनु भएको छ त्यहाँका नेपालीहरूलाई नेपालसम्म भनौँ न, एउटा जोड्ने पुलको काम पनि गरिरहनु भएको छ? के छन् त्यहाँका नेपाली का समस्याहरू कस्तो छन् भनौँ न? ब्राजिलमा पनि एनआरएन छ, अनि यहाँ त्यहाँ चाहिँ एउटा विशेष गरी फुटबलको देश भनेर पनि चिनिन्छ ब्राजिललाई, होइन? त्यहाँ चाहिँ त्यहाँबाट नि एनआरएन छ। त्यहाँ 100 जना जति नेपालीहरू छन् भन्नुहुन्छ। त्यहाँको अवस्था, त्यहाँ के समस्यामा छन् कि त्यो त एउटा समृद्ध देश पनि हो, होइन? कस्तो छ त्यहाँको? अब यस्तो छ, यहाँ लगभग त अब नेपाली साथीहरू सबै हामी कनेक्सनमै छौँ अहिले यहाँ चाहिँ। र हाम्रो राजदूतावास पनि ब्राजिलियामा हुनुहुन्छ के अरे, तर यहाँदेखि धेरै टाढा छ। तकरिबन 1000 किलोमिटर टाढा पर्छ हामी जो सम्पोलोबाट। हजुर। र पनि हाम्रो एम्बेसीसँगको कोअर्डिनेटर पनि भइरहेको छ। र अहिलेसम्म नेपालीहरूमा एउटा गभर्मेन्टले के दिएको छ भने प्रत्येक व्यक्तिलाई चाहिँ महिनाको 600 यहाँको रियल दिएर चाहिँ सहयोग गरिराखेको पनि छ। हजुर। र म एउटा संस्थापकको हिसाबले पनि र अरू साथीहरूको थ्रुबाट पनि मैले राहतको वितरण पनि गरिराखेको छु यहाँ चाहिँ। जस्तो धन्यवाद यहाँलाई। हजुर हजुर। अथवा हामीलाई ब्राजिलमा पनि नेपाली हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। हिक्मत हाम्रो चाहिँ यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य समितिको हाम्रो
संयोजक हिक्मत थापा सरले ब्राजिलमा पनि अध्यक्ष हुनुहुन्छ, लेख्नु पनि हुन्छ, त्यहाँ हाम्रो पनि छ भनेर मैले पनि पछि मात्र थाहा पाएँ होइन। खुसी लाग्यो यहाँलाई सहभागी गराउन पाएँ। विशेष धन्यवाद दिन चाहन्छु हिक्मत थापा सरलाई। चाहिँ उहाँले नै यो अहिलेको विश्व भाषा साहित्यमा चाहिँ जोडिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई वेलकम छ। अहिले हामी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको प्रवासी प्रवाह कार्यक्रममा छौँ। हामी आज 6औं श्रृङ्खलामा छौँ। 6औं श्रृङ्खलामा हाम्रा आदरणीय अतिथिहरू हामीसँग उपस्थित हुनुहुन्छ विभिन्न देशहरूबाट। अब म हाम्रो कतारबाट लामो समयदेखि प्रवासमा बसेर साहित्य र विभिन्न साहित्यिक सङ्घ संस्थाहरू, विभिन्न डबलीहरू र विभिन्न साहित्यिक गतिविधिमा सक्रिय रहेर युवा सशक्त कवि हुनुहुन्छ हाम्रो तीर्थ सङ्गम राईजी। उहाँसँग समस्या लाग्छु त्यहाँको अहिलेको साहित्यिक माहौल कस्तो छ, त्यहाँको कतारको गतिविधि कस्तो छ, थोरै छोटकरीमा बताइदिनुहोस् न। धन्यवाद भगवतीजी। सर्वप्रथम विश्व सङ्गीत दिवसको सबैमा शुभकामना। विशेष गरेर दिनेश दाईलाई एकदमै धन्यवाद। जीवनमा शाश्वत भेट्ने मौका पाएँ, खुसी छु। पदमजीसँग हाम्रो अनिशासको लामो सहकार्य भइरहेको छ। भगवतीजीसँग इजरायलदेखि नै हाम्रो चिन्जान, हरिदाईसँग यस एनआरएनकै साहित्य विभागबाट चिन्जान भयो र आज एकजना फेरि नयाँ सहयात्री भेटिनु भयो गणेश गुरुङजी, उहाँलाई पनि एकदम स्वागत। कतार एउटा श्रमिकको देश हो। कतार स्वतन्त्र भएको त्यति लामो समय पनि भएको छैन, लगभग 40-50 वर्ष मात्र यो स्वतन्त्र रूपमा आफै राज्य गरेर बसिरहेको देश भर्खरै मात्रै हो। कतार तपाईँको कुवेत, साउदी, दुबई, मध्यपूर्व यो खाडीको मुलुकको लगभग समस्याहरू तिनै हुन्। एक त यो मुस्लिम समुदाय अथवा मुस्लिम देश हो, अर्को यो तेलको भण्डार भएको देश हो, अर्को ग्यासको भण्डार भएको देश हो। यहाँ जति पनि कामदारहरू छन् सबै यो देशभन्दा बाहिरदेखि आएरै काम गर्ने श्रमिकहरू छन्। त्यसमा पनि नेपालीहरू हामी अलिक उच्च छ। अहिले नेपाल पछिको साहित्यिक गतिविधि हुने चाहिँ मध्यपूर्व हो भनिन्छ हैन। यहाँ चाहिँ त्यहाँ यस्तो पनि हो भगवतीजी, हामी नेपालदेखि अलिक नजिक छौँ। इजरायल, जापान, अस्ट्रेलिया भन्दा अलिक नजिक छौँ र दैनिक उडानहरू पनि नेपालको लागि धेरै हुन्छन् यहाँदेखि। किनकि एक त कतारमै पनि हामी 4.5 लाख 5 लाखको हाराहारीमा नेपाली श्रमिक छौँ। त्यसो भएपछि दैनिक आउजाउ पनि बेसी हुन्छन्, समस्या पनि बेसी नै हुन्छन् र सुविधा पनि बेसी नै हुन्छन्। त्यो भएपछि हल्ला चाहिँ अवश्य हुन्छ। त्यो हल्लाले गर्दाखेरि हरेक कुराको त्यो मात्रा धेरै हुने रहेछ, चाहे त्यो श्रमको होस्, साहित्यको होस्, रेमिट्यान्सको होस्। त्यसले गर्दाखेरि कतार पछिल्लो समय यो लगभग धेर भएको छैन, 15-20 वर्ष यता चाहिँ नेपाली श्रमिकहरूको आउने क्रम बढिराखेको छ। अहिले त कोरोना कहर चारैतिर छ, कतारमा पनि छ, छैन हुने होइन। तर पनि कतारको सरकारले केही सतर्कता अपनाएको छ। जस्तो कि मोबाइलमा एतराज भन्ने एप्स डाउनलोड अनिवार्य गर्नुपर्छ। त्यो एप्सले चाहिँ आफूलाई कुरान लागेको नलागेको तुरुन्तै बताउँछ। त्यो नै 100% त होइन, तथापि त्यो एउटा मान्छेलाई सान्त्वना दिनको लागि, काम गर्नको लागि एउटा त्यो पनि राम्रो माध्यम रहेछ। हामी के चाहिँ भन्न थालेको छौँ भने नेपाल सरकारले ल्याएको मेसिन भन्दा चाहिँ त्यसले राम्रो काम गर्छ दिनेश सर। हामी त्यसरी ढुक्क छ। ठिक छ। अहिले कतारमा साहित्य माहौल कुरा गर्नुपर्दा हामीले 2006 सालमा सन् 2006 सालमा अनिशास च्याप्टरको स्थापना गऱ्यौँ। त्यस शाखाका अध्यक्ष हाम्रा दीपक भेटवालजी नेपालमा हुनुहुन्छ। अनि भर्खरै उहाँले लाइभ डे पनि आउनु भएको थियो, हेरिराख्नु भएको थियो। उहाँले 2 कार्यकाल अध्यक्षता चलाउनु भयो। त्यसपछि कतारमै स्थायी रूपमा नवोदित साहित्यिक वाचनालयको स्थापना 2008मा हामीले गऱ्यौँ। दोहाभन्दा अलिक पर रहेको 100 मिटर पर रहेको अल्खोरमा सन्ध्या ग्रुपले पनि साहित्यिक गतिविधि गरिरहेको छ, कला साहित्य खेलकुदमा। उसको एउटा विभाग छ मुगलानी सौगात, जसबाट चाहिँ हरेक 3 महिनामा चाहिँ पत्रिका मुगलानी सौगात भन्ने निक्लिन्छ। हाम्रो पदमजीले 2 पटक अनिशासको अध्यक्ष चलाउनु भयो। मैले पनि कतारमा 2 पटक अध्यक्ष चलाएँ। अहिले रिसेन्टली हाम्रो सीताराम थापाजी अध्यक्षमा हुनुहुन्छ, म सल्लाहकारमा छु। साहित्यिक गतिविधि भइरहेका छन्, गजल लेख्ने भाइहरू छन्, कविहरू छन्। आख्यानमा अलिक कम छौँ कतारमा, किनकि त्यो अलिक गम्भीर विचार गम्भीर भन्दा अलि लामो भयो, समय कम भएर पनि त्यहाँको
कविता र गजलहरू धेरै भेटिन्छ गजल त्यहाँ हैन? कविता भन्दा पनि अझै गजल राम्रो छ गजल कतारमा। हजुर गजलमा त म तपाईँको कतारमा गर्वै गर्छु, धेरै प्रतियोगितामा भागले जितेका छन्। दिप मिलन हुनुहुन्छ, नेक हजुर कार्ती, श्याम राज, मणि पौडेल, हाम्रो चाहिँ राष्ट्रप्रेमी भाइ हुनुहुन्छ, रूप प्रसादी, धेरै छन् भाइहरू, प्रदीपहरू धेरै छन्। गजलमा राम्रो छ, यहाँले कवितामा भनौँ न एउटा साहित्यमा सङ्घ संस्थामा लागेर पनि अनिशासनमा लाग्नु भएको छ। त्यो बाहेक पनि यहाँले साहित्यिक डबलीहरू पनि चलाउनुहुन्छ, आफ्नो काम पनि गरिरहनु भएको छ अनि एकदमै राम्रा राम्रा कविता पनि लेख्नुहुन्छ। यी सबै कुराको संयोजन चाहिँ कसरी गरिरहनु भएको छ प्रवासमा बसेर? डबली चाहिँ हामीले हाम्रो अनिशासन र नवोदित मार्फतै गरेका छौँ। लगभग 10 वर्ष भयो डबली सुरु गरेको। हजुर एउटा त दाबीमा के गर्छौँ भने कतारबाट हामीले दुईटा काम राम्रो गऱ्यौँ। एउटा मोबाइल पुस्तकालय भनेर हामीले 2009मा स्थापना गऱ्यौँ, त्यो अझै पनि छ। हजुर दिनेश सरलाई जानकारी गराउँछु। मोबाइल पुस्तकालय भनेको सर झोलामा हामी पुस्तक राख्छौँ र पढ्न चाहने व्यक्तिलाई उहाँसम्म सर्भ गर्छौँ। ओहो, त्यो झोला एकदम राम्रो। पुस्तकालय त्यो चाहिँ, हजुर त्यो हामीले सन् 9मा एकदमै राम्रो काम गर्नुभएको छ। अनि हजुर हामीले सन् 2011 देखि अनिशासन नवोदित वाचन श्रृङ्खला भनेर चाहिँ यो हरेक महिनाको दोस्रो शुक्रबार नियमित रूपमा वाचन श्रृङ्खला गर्छौँ। त्यसमा चाहिँ एकजना विशिष्ट श्रोता बनाउँछौँ कुनै पनि क्षेत्रको। त्यो कार्यक्रममा अध्यक्ष, प्रमुख अतिथि, सल्लाहकार कोही पनि हुन्न, मात्रै विशिष्ट अतिथि राख्छौँ अगाडि मञ्चमा र हामीले हाम्रो रचना सुनाउँछौँ। त्यो निरन्तर छ। जस्तै भर्खरै हामीले 100 डबली मनाइसक्यौँ। अहिले कोरोनाले गर्दाखेरि 3-4 महिनादेखि बन्द छ। नेपालदेखि हाम्रो राधेश्याम नेपाली अध्यक्षज्यू आएर र जयन्ती पनि मनायौँ हामीले। त्यो संस्थागतै हो, अनिशासन नवोदित गरेबाटै गरिराखेका छौँ। अब कविता भनेको त तपाईँको म ट्राभलमा काम गर्ने भएकोले गर्दाखेरि मसँग प्रविधि हुन्छ, कम्पनीको समय अलिअलि चोर्दै यसो लेख्ने हो। अघि दिनेश सरसँग कुरा गरेँ, एक ताका नेपालमा जागिर खाने मान्छेले साहित्य हाकेको थियो, त्यस्तै हो कतारमा पनि। अलिकति हामी जो अफिसियल काम गर्छौँ हामीसँग अलिकति प्रविधि हुन्छ, अगाडि कम्प्युटर हुन्छ, अनलाइन हुन्छ, यसो लेख्यो, सेभ गर्यो, लेख्यो, पोस्ट गर्यो, त्यसले गर्दा अलिक सहज छ। नत्र भने बाहिर काम गर्ने साथीलाई त गाह्रो छ। बाहिरको गर्मी तपाईँको चाहिँ 50-55 डिग्रीसम्म पुग्छ। धन्यवाद एकदमै गर्मी भइरहेको छ। धन्यवाद त्यसै तीर्थजी। चलिरहेको छ। हजुर धेरै राम्रो कार्यहरू गरिरहनु भएको छ। यहाँको कार्यहरू निरन्तर गरिरहनुहोस्, नेपाली साहित्यलाई माया गरिरहनुहोस् भन्न चाहन्छु। उहाँ चाहिँ नेपाली साहित्य भनौँ न विशेष गरी सबै सङ्घ संस्थामा हुनुहुन्छ। अहिले गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य समितिको पनि सदस्य हुनुहुन्छ र यसमा पनि उहाँको ठुलो योगदान रहन्छ भन्ने हामी सबैले विश्वास गरेका छौँ। उहाँले राम्रो काम गरिरहनु भएको छ। फेरि आउँछु यहाँको कविता सुन्नको लागि। अब म दिनेश सरतर्फ लाग्छु। सरले भनौँ न धेरै अगाडिदेखि 40को दशकदेखि भनौँ न 40 वर्षदेखि निरन्तर रूपमा चाहिँ कविताहरू, सडक आन्दोलनदेखि यहाँसम्म एउटा अग्रज हुनुहुन्छ, एकदम वरिष्ठ कवि हुनुहुन्छ। भर्खर हाम्रो पदमजीले भन्नुभएको थियो, उहाँहरूको अगाडि मलाई वरिष्ठ नभन्नु है पनि भन्नुभएको थियो हुनुहुन्छ। हामीले उहाँको कविता सुन्दाखेरि नै तरङ्गित हुने खालका हुन्छन्। उहाँको 15 भन्दा बढी सृजनाहरूका पुस्तकहरू प्रकाशित छन् अनि 16वटा त गीत क्यासेटहरू प्रकाशित छन्। धेरै छ। उहाँले लगातार रूपमा साहित्यिक गतिविधिहरूमा सहभागी भइरहनु भएको छ। अब हामीलाई यहाँलाई मनपर्ने एउटा कविता सुनाइदिनुहोस् न। धन्यवाद। कविता सुनाउनु भन्दा अगाडि 1-2 शब्द बोल्छु। सबभन्दा पहिले त हरिजीले कलैयाको कुरा गर्नुभयो। म कलैयालाई आफ्नो घर दोस्रो घर भन्छु। म सर्लाहीको मान्छे हुँ अनि त्यहाँ चाहिँ मेरो साह्रै आत्मीयता छ। म जागिरको सिलसिलामा त्यहाँ 3.5 वर्ष काम गरेँ। खुसी लाग्यो। अब पदमजीले धेरै ठाउँमा धेरै जिम्मेवारीका साथ काम गर्नु भएको छ र अहिले समन्वय लगायतका सबै कुराहरू उहाँको दृष्टिकोण क्लियर छ। म खुसी भएँ। केही अगाडि बढ्छौँ हामी भन्ने कुरामा आश्वस्त भएँ। अनि ब्राजिलको बारेमा धेरै कुरा थाहा थिएन, नेपालीको सन्दर्भमा थाहा पाएँ। गणेशजीलाई धन्यवाद भन्छु। र तीर्थ सङ्गम भाइले वास्तवमा धेरै कुराहरू भन्नुभयो र कतारको बारेमा साहित्यिक संस्थाहरूका बारेमा म कम जानकार रहेछु। मोबाइल पुस्तकालय र नवोदित वाचन श्रृङ्खला आफैमा एकदमै राम्रो कुरा हो। त्यसलाई निरन्तरता दिनका लागि आग्रह गर्छु। र यति भनिसकेपछि म एउटा कविता सुनाउँछु। त्यो कविताका 2टा प्रसङ्ग छन्।
बिहे शीर्षकको कविता हो यो। एउटा पहिलो प्रसङ्ग मैले बिहे गर्नुभन्दा अगाडि बिहे कस्तो हुन्छ होला भनेर एउटा कल्पना गरेर लेखेको, डर लागेको, रहर पनि भएको त्यो परिस्थितिमा यो कविता लेखिएको हो। प्रसङ्ग 1 बिहे। मैले पढ्ने कविताको शीर्षक बिहे। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौं। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर घरिघरि मैले उतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरहे। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले नै थुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। धन्यवाद। यो पहिलो प्रसङ्ग भयो। यत्तिकै अर्को दोस्रो प्रसङ्ग छ, त्यो चाहिँ के भने करिब 14 वर्षपछि मैले लेखेँ। त्यो एक ठाउँमा मैले यो कविता सुनाएँ। स्कटल्यान्डबाट आउने एकजना कविको स्वागतको कार्यक्रममा। त्यसपछि मलाई कोही मेरो मित्रले त्यो कविता सुनाइसकेपछि भन्नुभयो अलि पछिको कविता चाहिँ लेखेको छैन। अनि मलाई त्यसले अर्को ढङ्गले क्लिक गर्यो र मैले दोस्रो पार्ट लेखेँ। त्यो दोस्रो पार्ट सुनाउँछु। बिहे प्रसङ्ग 2। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बीचतिर आइपुग्दा एकाएक फेरि आकाश धुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन। हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओड्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसेर आफूले ओड्न थाली। हार्न म पनि तयार थिइनँ। ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि। यो पटक मिलेर छाता ओड्नेतिर कसैको सोचाइ गएन। पानी थामिदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाँधिएको थियो। हामी दुवै पानीले नै थुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। धन्यवाद। साह्रै मिठो प्रेमिल कविता, एकदमै राम्रो। अब त्यो सुन्नेहरूलाई पनि हजुर एकदमै तरङ्गित बनाउने कविता थियो। दादाको हार्दिक धन्यवाद सर। अब म पदमजीको कविता, अस्ति भर्खरै उहाँले एउटा एकदमै सान्दर्भिक कविता लेख्नु भएको थियो। रुकुमको घटना भइसकेपछि रुकुममा जुन किसिमको घटना भयो, त्यो घटनाले भनौँ न मर्माहित नहुने, त्यो घटनाले नदुख्ने कुनै होला र त्यो भएर पनि होला उहाँले विदेशमा बसे पनि नेपालमा भएका घटनाहरू, नेपालमा भएका गतिविधिहरूलाई नेपालमा बस्दा भन्दा बाहिर बस्दाखेरि अझ धेरै मन दुख्छ। म पनि बाहिर बसेर आएको भएर पनि होला, हामी यहाँ हुनेलाई भन्दा विदेशमा बस्नेलाई नेपालको अझ धेरै चासो चिन्ता हुने गर्छ। पदमजीले पनि त्यही सोचेर होला एकदमै राम्रो त्यो कविता मैले पढेको थिएँ। त्यही विषयको कविता सुनाइदिनुहोस् न है प्लिज। भगवती धन्यवाद। यो चाहिँ के छ भने हाम्रो साहित्य पोस्टबाट अश्विनी कोइरालाजीले सर एउटा कविता पढाइदिनुहोस् भन्ने भन्नुभयो। अनि मैले यसो लेखेर समसामयिक कविता हुन्छ भनेर लेखेको थिएँ। रुकुमको घटना सम्बन्धी अब त्यहाँ नवराज लगायत 6 जनाको हत्या भयो। त्यसै सिलसिलामा मैले एउटा श्रद्धाञ्जली कविता लेखिसकेको थिएँ र त्यस पछाडि पनि अनि एउटा मैले यसै शीर्षक विषयमा मैले एउटा युद्ध भन्ने कविता मैले लेखेको थिएँ र पछाडि चाहिँ हाम्रो त्यो युद्ध पनि यहाँको अनलाइनहरूमा पब्लिस भइसकेका थिए ती दुवै कविताहरू। अनि मैले साहित्य पोस्टलाई चाहिँ अर्को छुट्टै कविता रुकुम शीर्षकको कविता लेखेर दिएको थिएँ र साहित्य पोस्टमा पोस्ट भए पछाडि जागरण मिडिया सेन्टरले चाहिँ त्यसलाई कपी गरेर अनि उहाँहरूले आफैले मलाई थाहा पनि नदिकन उहाँहरूले आफ्नै भोइस रेकर्ड गरेर राखिदिनु भएको छ। त्यसले चाहिँ धेरै श्रोताहरूलाई चाहिँ सुन्नमा चाहिँ अवसर गर्यो र हाम्रो भाषा साहित्य समितिका अध्यक्ष हिक्मत थापाजीले पनि मलाई मेसेजमा लेख्नु भएको थियो, पनि लेख्नु भएको छ। यो रुकुम शीर्षकको कविता चाहिँ सुन्न चाहिँ उहाँहरू धेरै साथीहरू चाहनुहुन्छ। बाबुजीले पनि त्यसलाई मेन्सन गर्नुभयो। मैले त्यसलाई
मैले यहाँ जोड्न चाहन्छु है त। रुकुम, मलाई लाग्छ यहाँहरू धेरैले त्यो कविता सुनिसक्नु भएको छ, तर मेरै होइन आवाज यस्तो हो, हामीले पढेका छौँ, तर तपाईँकै अब तपाईँले लेखेको कविता तपाईँले एउटा भावसहित वाचन है दिनेश दाइले लेखेको कविता पढ्दा कस्तो एउटा भएको थियो नि, त्यो आफूले लेखेका कुराहरू वाचन गर्दा त्यो किसिमको एउटा सुन्न पाइन्छ भन्ने कुरा हो। अगाडि बढ्नुहोस्। धन्यवाद बाबु। रुकुम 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 रोइरहेछ आज, रुकुम रोइरहेछ आज, भेरीसँगै सुसाइरहेछ नमिठो लयमा, सोतीका पाखा गुनगुनाइरहेछ नमिठो भाकामा, सधैँ सधैँ हराभरामा रमाउने रुकुम, सधैँ हराभरामा रमाउने रुकुम, शीतलतामा रमाउने रुकुम, आज खडेरीको उजाड जस्तै फुस्रिएको छ, दन्केको आगो जस्तै जलिरहेको छ। रुकुम तिमी 10औं वर्ष लडिरह्यौ स्वतन्त्रताको खोजीमा, प्रजातन्त्रको खोजीमा, भेदभावको अन्त्यको नाममा, सामन्तवादको अन्त्यको नाममा, र लडिरह्यौ गरिबहरूको पक्षमा। लडाईँमा तिम्रा सिद्धान्त र दर्शनको अनुसरण गरिरह्यौ, लडाईँमा तिम्रो सिद्धान्त र दर्शनको अनुसरण गरिरह्यौँ, तिम्रो विचार र भावनाको सम्मान गरिरह्यौँ, छातीमा गोलीहरू थापिरह्यौँ जीवनको बाजी लगाएर, जङ्गलमै बितायौँ कलिलो उमेर आफ्ना बाआमा बिर्सेर, भोकभोकै बितायौँ कैयन प्रहरहरू गरिबको सुदिन पर्खेर, घाम पानी भनेनौँ फगत मुक्तिको बाटो कुरेर, झरी बादल भनेनौँ कहिल्यै समानताको सुदिन सम्झेर, निरन्तर बन्दुक बोकिरह्यौँ उज्यालो दिनको कल्पना गरेर, निरन्तर ढलिरह्यौँ सुनौलो भविष्य सम्झेर। तर रुकुम तिमी आफैले रोपेको दर्शन र सिद्धान्तहरू बिर्सेर, तर रुकुम तिमी आफैले रोपेका दर्शन र सिद्धान्तहरू बिर्सेर, आदर्श र ज्ञानहरू बिर्सेर, विभेदकारी बनिरह्यौ, अत्याचारी बनिरह्यौ, नरसंहारकारी बनिरह्यौ। रुकुम, तिम्रो आँगनमा नरसंहार हुँदा तिमी चुपचाप बसिरह्यौ, तिम्रो आकाशमा कालो बादल मडारिँदा तिमी मौन बसिरह्यौ, कलिला युवाहरू छत विच्छेद हुँदा तिमी अन्धो बनिरह्यौ, भेरी नदी रगतमा पौडदा तिमी अमुक बनिरह्यौ। बोला रुकुम सत्य बोल, तिम्रै आँखा अघि ढुनमुनाएका लासहरूको पक्षमा बोला, तिम्रै आँखा अघि बगिरहेका अनाथ युवाहरूको पक्षमा बोला, तिम्रै चेलीको चोखो प्रेमको पक्षमा बोला, तिनी निमुखा र पीडित आत्माहरूको पक्षमा बोला, र बोला आँसु बगाइरहेका मृतकका आमाहरूको पक्षमा बोला। धन्यवाद। एकदमै मर्मस्पर्शी, सान्दर्भिक र एउटा रुकुमलाई सम्बोधन गरेर सबैलाई एउटा जुन किसिमको त्यहाँ तपाईँले आग्रह गर्नुभएको छ त्यसले पनि धेरैको मन छुन्छ। अब म हाम्रो हरि पौडेल सरतर्फ लाग्छु। उहाँ चाहिँ साह्रै मिठो कविता लेख्नुहुन्छ। अस्ति पनि कलैयाको बारेमा लेख्नु भएको थियो। अहिले हाम्रो दिनेश सरले भने जस्तै उहाँले यति मिठो आफ्नो गाउँलाई सम्झेर, आफ्नो ठाउँलाई सम्झेर, आफ्नो देशलाई सम्झेर, नेपाली भाषालाई सम्झेर उहाँले लेख्नु भएको त्यो कविता फेरि सुनाइदिनुहोस् सर। बहिनी धन्यवाद। म त जहिले पनि कविता सुनाउन मलाई भनेपछि सबभन्दा पहिले चाहिँ म त्यही कविता सुनाउँछु। मलाई सबभन्दा मन परेको मेरो धेरै जसो कविताहरू चाहिँ वास्तवमा 40-50 वर्ष अगाडि लेखेको कविताहरू छ र यो कविता 34 वर्ष अगाडि मैले लेखेँ 1986 मा। त्यो कलैया नगर नगिचैको बैरिया मेरो गाउँ, त्यो कलैया नगर नगिचैको बैरिया मेरो गाउँ, सडकको अगल बगलमा सुस्नाको झाडी, सरी त्यो कलैया नगर नजिकैको बैरिया मेरो गाउँ, सडकको अगल बगलमा खाल्डा र खुल्डी, सुस्नाको झाडी, धुलो अनि हुरी। सडकको अगल बगलमा खाल्डा र खुल्डी, सुस्नाको झाडी, धुलो अनि हुरी। बिहानी पख शहरमा हिँडेको त्यो क्षण, फर्कदा मुखमा निमको दतवन र त्यो चोकको चिया, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक गफमा मस्त पर्याका चाचा र श्रीराम दाई, मुकुन्द काका र जोगिन्दर भाइ, सम्झी यहाँ मेरो आँखा रसाइरहेको छ। आज किन किन मलाई मेरो देश मेरो गाउँ याद आइरहेको छ। आँगनमा इनार
फेरि यस कवितामा लेखेको सबै कुरोहरू, पात्रहरू, नामहरू सबै चाहिँ नि सत्य हुन्, मिथ्या। आँगनमा इनार, तुलसीका ती बोटहरू, राम राम र किस किस लेखिएका ती भित्ताहरू। आँगनमा इनार, तुलसीका बोटहरू, आँगनमा इनार, मन्दिर अनि तुलसीका बोटहरू। आँगनमा इनार, मन्दिर अनि तुलसीका बोटहरू, राम राम र किस किस लेखिएका ती भित्ताहरू। त्रिपुण्ड लगाई ध्यान मग्न मेरी बुढी हजुरआमा। त्रिपुण्ड लगाई ध्यान मग्न मेरी बुढी हजुरआमा, छोरो कहिले फर्कला भनेर बाटोतिर हेरिरहेकी आमा। उदास उदास बरन्डामा उभिरहेको बुढो बाउ, दुधको बाल्टिन लिएर मूल ढोकामा ठिङ्ग उभिरहेको त्यो दरबारी राउत, अनि छिमेकी भाउजूले ठट्टा र हाँसेको स्वरको सम्झनाले सताइरहेको छ। आज किन किन मलाई मेरो देश मेरो गाउँ याद आइरहेको छ। कहिले नरहरी कहाँ, कहिले मणिराज कहाँ, कहिले विवेकानन्दजी कहाँ, कहिले विशाल कहाँ। न कुनै एग्रिमेन्ट, न कुनै अपोइन्टमेन्ट, न कुनै हेलो र थ्याङ्क यूको औपचारिकता नै। भैँसीमा चढी सरैया पोखरीमा डुबकी लगाउँदथ्यौँ। भैँसीमा चढी सरैया पोखरीमा डुबकी लगाउँदथ्यौँ। अनि चकचन्दामा चोरेको त्यो काँक्रो र भोगटे, गणेश चौथीमा चोरेको त्यो काँक्रो र भोगटे कतै खलिहानमा लुकेर खाँदथ्यौँ। सम्झी सम्झी मन विचलित गराइरहेको छ। आज किन किन मलाई मेरो देश मेरो गाउँ याद आइरहेको छ। अब फर्कौँ नेदरल्यान्डमा। यो मैले नेदरल्यान्डमा 1986 एउटा बिल्डिङमा बसेर लेखेको हो। टुलिपै टुलिपको देश छैन लाली गुराँस यहाँ। टुलिपै टुलिपको देश छैन लाली गुराँस यहाँ। सुन्न कहाँ पाइन्छ दोहोरी र भोजपुरी गीत नै कहाँ। गयो दसैँ आयो तिहार, न पकवान पाएँ मैले न कुनै फलहार। न आँगन छ न दैलो न देउसी न भैलो। के छ त यहाँ? हातमा हेनिकन बियर, आँखामा टियर। हातमा हेनिकन बियर, आँखामा टियर। ओ माई डियर, हियर नोबडी केयर। जिन्दगी मसिन जस्तो भइसक्यो सधैँ हतार हतारमा। जिन्दगी मसिन जस्तो भइसक्यो सधैँ सधैँ हतारमा। रातभर झिमिक्क बित्छ त्यही झिल्के बारमा। डाइनिङ टेबल अगाडि 84 व्यञ्जन भए तापनि, डाइनिङ टेबल अगाडि सजिएको 84 व्यञ्जन भए तापनि उही गुन्द्रुक र तामाको स्वादले लोभ्याइरहेको छ। आज किन किन मलाई मेरो देश मेरो गाउँ याद आइरहेको छ। आज किन किन मलाई मेरो देश मेरो गाउँ याद आइरहेको छ। धन्यवाद। साह्रै राम्रो। अब नेपालको पनि र विदेशको पनि दुइटै यहाँको सम्झना गरेर लेख्नु भएको छ। साह्रै राम्रो र टक्क छुइहाल्ने खालको छ। धेरै सम्झिरहनु पर्दैन। अब म हाम्रो कवि, सशक्त कवि भन्न रुचाउँछु, हाम्रो तीर्थसङ्गम राई तर्फ जान्छु। उहाँका कविताहरू हाम्रो गैर आवासीय नेपाली सङ्घका हाम्रो संयोजक अध्यक्ष ज्यू हिङ्वा दाइले तीर्थसङ्गम राईजीको कविता चाहिँ धेरै सुनाउन लगाउनुहोस् है भनेर पनि उहाँले मलाई भन्नुभएको छ। उहाँको चाहिँ वाचन साह्रै राम्रो छ अनि साह्रै मनपर्छ भनेर पनि भन्नुभएको छ। पक्कै पनि हामीलाई पनि एकदमै मनपर्छ। हामीलाई कुन कविता सुनाउनुहुन्छ अगाडि भन्नुहोस् है। धन्यवाद भगवतीजी। सबैभन्दा पहिला चाहिँ मेरो यो अहोभाग्य कविता लेखन गरेको लगभग 30 वर्ष जति भएछ। दिनेश सर, म पनि सानैदेखि कविता लेखेको, तर आज सरको अगाडि कविता भन्न पाउनु मेरो लागि अहोभाग्य हो। मेरो लागि पनि त्यत्तिकै भाग्य हो। म मेरो कविताको सुरुवात गर्छु आमाको तस्बिरबाट। एक दुईवटा कविता सुनाउँछु म, र जति पनि कविताहरू छन् म सबै खाडीको कविता अथवा खाडीको कथा सुनाउने कोसिस गर्छु। किनकि नेपालको कविता त सरहरू हुनुहुन्छ, तपाईँको छेउमा हामी लेख्नै सक्दैनौँ। प्रेमको कविता सुनाऊ भनेको सरले अघि धन्यले लडाउनु भयो मलाई। अब म त बियोसै भएँ। एउटै विषय वस्तुमा यति खिपेर त्यो एउटा लामो उपन्यास, एउटा फिल्म भन्छ। नयराज दाइले भेट्नु भने राम्रो फिल्म बनाउनुहुन्छ उहाँले। म आमाको तस्बिरबाट सुरु गर्छु। यो मेरो लगभग वास्तविक कवितै हो।
मैले 9 वर्ष अगाडि आमालाई गुमाएँ जब म वैदेशिक रोजगारमा थिएँ। मेरो वैदेशिक रोजगार 20 वर्ष लाग्दैछ खाडी छिरेको। आमाको तस्बिर। रङ्गीन छ सहर, हरियाली छ मजरा, सडक पेटी छेउ फुलिरहेछ बेमौसमी फुलहरू। मजरा भनेको चाहिँ सर अरबिक भाषामा खेती किसान बगैँचा। अनि मजरा भनेको भेडा चढाउने ठाउँ पनि भनेर कसले भनेको थियो हैन? हो एकदमै त्यो चाहिँ मजरा भनेको चाहिँ बस्ती खेतीपाती गर्ने ठाउँ एकदम दूर गाउँ। रङ्गीन छ सहर, हरियाली छ मजरा, सडक पेटी छेउ फुलिरहेछ बेमौसमी फुलहरू। देश भनेको यस्तो हुनुपर्छ, मेड इन फिलिपिन्सको रेड हर्स बिएर हामी यसरी गफिन्छौँ। यहाँ कुनै समय एरिङ रोडदेखि जिरिङ रोड थिएन, जेब्रा क्रसिङ र हाउलिङ बोर्ड थिएन कुनै अद्भुत सभ्यता। जिन्दगीको आफ्नै सिग्नल थियो, आफ्नै राउन्डअबाउट थियो। आँखाभरि विकास समृद्धिको लहलाउँदो सुनौली बिहानी थियो। लगभग 47 केजीको शरीर बोकेर म घाम टिप्न कुनै समय आएको हुँ आकाशे बाटो हुँदै यो देशमा र सुरु गरेको हुँ श्रमको क्रान्ति। यो देशको गल्ली गल्ली छिचोलेर मैले आविष्कार गरेको हुँ चिल्ला सडक, आकाशे पुल, स्टेडियम, गगनचुम्बी महल र भर्खरै बनाए मेट्रो कुद्ने बाटो। यसरी बनाउँदा बनाउँदै मैले आफ्ना सपनाहरू बनाए। सन्तानको जन्ती, आफ्नो मलामी, ठाटी चौतारा र समाधिलाई पुग्ने 18 धुर माटो पनि बनाए जहाँ जीवनको अन्तिम श्वास फेर्नु छ। आगो भन्दा अग्रास घाम भेटे, हिउँ भन्दा चिसो तुसारो खेपे। यसरी मैले खाडीमा 20औं घाम पानी बिताएको कथा आमालाई एक एक भन्न चाहन्थे। 20 वर्षपछिको एक साँझ म झोलाभरि अरबको कथा बोकेर घर फर्किएँ। 20 वर्षपछि एक साँझ म झोलाभरि अरबको कथा बोकेर घर फर्किएँ। घरको मूल ढोकामा मखमली फुलसँगै आमाको तस्बिर हाँसिरहेको थियो। धन्यवाद। यो आमाको तस्बिर। अर्को पुरानो कविता छ ठुलेको कथा, छोटो, म त्यो पनि सुनाइहाल्छु। ठुलेको कथा। सुक्खाको पहेँलो पात टिप्न हिँडेको ठुले, दुःखको घाम टिप्दैछ यो खाडीमा। यही बेला उसको घरमा पहिरो जानु, स्वास्नी पोइला जानु, घरको चौपाया मर्नु, राज्यले भगौडाको संज्ञा दिनु, केवल यी सबै संयोग मात्र हुन्। किन बुझेन ठुलेले स्वास्नीको सुन्दरता? किन बनाएन समथरमा घर? किन पाल्यो चौपाया? किन गरेन राज्यको सेवा? किन देश छोडेर भासियो खाडी? किन टिप्दैछ घामको किरण? के यी सबै संयोग मात्र हुन्? अनुत्तरित प्रश्नहरू छन् ठुलेको खुस्किएको मगजमा। के छ त्यो बुर्का भित्र? अत्याधिक सपनाहरूको लास, स्वप्निल आँखाहरूका आँसु, डाँडाको टुप्पामा पुगेकी वृद्ध आमाको अन्तिम मलामी, अथवा के छैन त्यो बुर्का भित्र चखेवाको एक्लो भाले या पोथी, युद्धमा लखेटिएको निरीह सिपाही सबै छन् तर केही छैन अनुहारको भाव भङ्गीमा। आफ्नै अनुहार देशमा हराएर यो देशमा बाँचेका मान्छेहरू सबैलाई अनुहार बेच्न हतारो छ, तर ठुले अनुहारविहीन बाँचिरहेको छ वर्षौंदेखि। पहिरो जाओस् या स्वास्थ्यले छाडोस् उसलाई कुनै प्रभाव छैन, किनभने हरेक बिहान उठेर चढ्नु छ 50औं तल्लाको बिल्डिङ, बनाउनु छ स्काफोल्डिङ, दल्नु छ भित्तामा जीवनको रङ र पठाउनु छ देशलाई महिनाको पहिलो साता रु 20,000। धन्यवाद। अब एउटा कविता भनौँ।
समय हामीसँग छ? हजुर हस् हस् ल ल ल भनिहाल्नुहोस् हुन्छ एउटा अब कविता म हामी भनिहाल्छु। हजुर अब त्यसपछि नवल हाम्रो गणेशजीलाई रेडी भएर बस्दिनु भनेर आग्रह गर्न चाहन्छु एउटा सिर्जना यो अलिक एउटा कविता म नेपालकै कविता हो, छोरी र देश। आमाको भने अब छोरी र देश दिनेश सर। छोरी र देश। झोलाभरि सभासद बोकेर छोरी हरेक बिहान स्कुल जान्छन्। मेड इन इन्डिया बस चढ्छिन्, मेड इन इङ्ल्यान्ड पुस्तक पढ्छिन्, मेड इन चाइनाको पेनले लेख्छिन्। साँझ घर आएपछि मसँग देशको चिन्ता गर्छिन्। छोरीले चिन्दिनन् पारिजात, चिन्दिनन् देशको प्रधानमन्त्री, चिन्दिनन् कोही राष्ट्रनायक, न त चिनेकी छिन् रेखा थापा, राजेश हमाल र दयाहाङ राई। बरु सिनित्तै घोकेकी छिन् एलिजाबेथको बायोग्राफी, हिटलरको आत्मकथा, महात्मा गान्धीको ब्रह्मचार्य। आँखैमा झलझली टाँसेकी छिन् हलिउड साइन्स फिक्सन मुभी, साकिराको भड्किलो नृत्य र मेस्सीको पेनाल्टी सुटआउट। झिसमिसेमा पुग्छिन् सितारियो कराटे डोजो, फर्किएर लगत्तै पुग्छिन् सेन्ट जेभियर्स स्कुल, गाउँछिन् प्रभुको गीत। दिनभरिको उफ्राइले थाकेर घर आएपछि सोध्छिन् मलाई राष्ट्रिय गीतको लय। साँझपख गुलमोहर किताब झिकेर छिचोल्न थाल्छिन् विश्व इतिहास, देशको नक्सा ठम्ब्याउन नसकेर झर्किन्छिन् आमासँग। अहो छोरीलाई कति गाह्रो छ, भोलि स्कुलमा भन्नु छ अङ्ग्रेजीमा कविता, गाउनु छ र्याप सङ्गीत, नाच्नु छ साल्सा। सरकार मलाई चिन्ता लागेको छ देशभन्दा छोरीको। सरकार मलाई चिन्ता लागेको छ देशभन्दा छोरीको, किनभने मेरी छोरी मेरो लागि सिङ्गो देश हो। धन्यवाद। बिम्बहरू र अहिलेका एकदम राम्रो कविता, साह्रै राम्रो छ। यसमा चाहिँ बिम्बहरूको प्रयोग त्यस्तै राम्रो छ र अहिलेको बच्चाहरूमा जुन किसिमको प्रविधि छ त्यसको बारेमा पनि सम्पूर्णको लागि यहाँले लेख्नु भएको छ। त्यही भएर त कवि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, होइन? कविहरूले सोचहरू धेरै ठाउँमा पुगेको हुन्छ। एकदमै राम्रो कविता। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै म हाम्रो गणेश गुरुङजीतर्फ लाग्छु। उहाँ चाहिँ एउटा फुटबलको देश भनेर चिनिन्छ ब्राजिललाई। मलाई एउटा कुरा सोध्न मन लाग्छ, यहाँले चाहिँ भनौँ न के अरे पेले, रोनाल्डो, नेमारको देशमा हुनुहुन्छ, होइन? हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्क्रिनमा मात्रै देख्छौँ। यहाँहरूले चाहिँ नजिकबाट देख्न पाउनु भएको छ कि छैन? कस्तो हुन्छ त्यहाँ? उहाँहरूलाई बाटोमा हिँड्दाखेरि कसरी हिँड्छन्, के त्यसको बारेमा केही बताइदिनुहोस् न। बाटोमा हिँड्दाखेरि उहाँहरू त अब बिना सिक्युरिटी त हिँड्नुहुन्न। त्यही भएर विशेष गरी त उनीहरू अब अहिले नेमर चाहिँ अब त बाहिरै खेलिराख्नु भएको छ। पहिला बार्सिलोनातिर थियो, अहिले पिएसजीतिर खेलिराख्नु भएको छ। त्यही भएर पनि हामीले खासै त्यही वर्ल्ड कप हुँदाखेरि देख्न पाइयो। भन्दाखेरि नजिकबाट तपाईँहरूले कतै त्यस्तो नजिकबाट त देख्न पाउनुहुन्न, हामी जस्तै हो। हजुर हजुर त्यही हो। नजिकबाट त अब मिल्यो भए मिल्न पाउँथ्यो होला। अब त्यो लाइनमा हामी भएनौँ, हामी चाहिँ आफ्नो व्यापारिक लाइनमा भएको त्यसले गर्दा। ठिक छ, हजुर ठिक छ। होइन त्यो ब्राजिल भन्ने बित्तिकै त्यो उहाँ त्यो खेलाडीहरूलाई सम्झना आएर यसो सोधेको मात्र हो। त्यो हाम्रो प्रसङ्ग भन्दा अलिकति बाहिरको कुरा पनि थियो। धन्यवाद यहाँलाई। यहाँले हामीलाई धेरै अगाडि मैले सिर्जना गरेको मसँग सिर्जनाहरू छ भन्नुभएको थियो, के सुनाउनुहुन्छ हामीलाई आज? होइन, सिर्जना गरेको त मैले 2000देखि 2004सम्म मैले सेवा बस्दाखेरि सिर्जनाहरू गरिराखेको थिएँ मैले। हजुर। अब त्यो पछाडि चाहिँ अब कहिले कता गर्दाखेरि अब अलिकति छुटेको छ, तर पनि यहाँ चाहिँ जहिले लेखेको भए नि यहाँसँग सिर्जना छ, हामी सुन्न चाहन्छौँ। हजुर अगाडि बढ्नुहोस्। अन्त अहिले माफ गर्नु होला म्याम, किनभने मैले त्यति पूर्व तयारी पनि गरेन। किनभने हिजो अस्ति यो रिफ्युजी डेले गर्दाखेरि हामीले लगभग 300 जनाको चाहिँ राहत वितरण थियो। त्यसमा चाहिँ म 1 हप्ता फुल्ली लागेँ। भनेपछि हामीलाई सुनाउनुहुन्न यहाँले सिर्जना अहिले? होइन, माफ गर्नु होला म्याम। आज अनि होइन, केही छैन। हजुर सहभागी हुनुभयो, त्यहाँको बारेमा हामीलाई यति धेरै जानकारी दिनुभएको छ। सिर्जना भनेको हामी सुनिरहन्छौँ, त्यहाँका कुराहरू पनि सुन्छौँ। म अहिले हाम्रो हरि पौडेल सरतर्फ लाग्छु। सर हामीलाई छोटो मिठो एउटा कविता सुनाइदिनुहोस्। अब हामी कार्यक्रमको अलि अन्ततिर पनि आउन लागेका छौँ।
दिनेश सरको सुन्न बाँकी छ है, अब अझै एउटा सरको पनि सुन्नुपर्छ, दिनेश दाईको। ए हस् हस्, त्यही भएर छिटो गर्दैछु। अब हामी 1 घण्टा पार गरिसकेका छौँ। हो एउटा कविता जस्तो भनौँ न, अब म 25 वर्षको छँदाखेरि हजुर मलाई पनि त्यहाँ पिएचडी गर्न मन लागेको थियो, तर ग्रेजुएसन गरेपछि फेरि अगाडि बढ्न सकिएन। हजुर म फेरि चाहिँ 14-15 वर्षको भइदिएको भए मजाले फेरि चाहिँ मेहनतले पढ्ने थिएँ, डिस्टिङ्सन गर्ने थिएँ भन्ने चाहिँ नि हजुर। त्यसपछि 35-40 वर्षको भइयो, 25 वर्षको भइदिएको भए म चाहिँ फेरि चाहिँ केही गर्ने थिएँ भनेर चाहिँ नि अहिले अब 30 वर्ष 35 वर्षको भइसक्यो भन्यो। अहिले 66 वर्षको हुँदाखेरि 40 वर्षको म भइदिएको भए यसो गर्ने थिएँ भनेर त सधैँ चाहिँ त्यो प्लान मात्रै बन्ने र पछिको कुरामा लाग्ने। त्योलाई यसो देखेर एउटा चाहिँ कविता मैले लेखेँ हो, धेरै अगाडि लेखा हो यो पनि वास्तवमा। अब फर्कु कसरी शीर्षक। आफ्नो तमाम स्वच्छन्दता, निश्चलता, प्रेम अनि अनुराग बालकालमै बिर्सेर छाडी आएको रहेछु। आफ्नो तमाम स्वच्छता, निश्चलता, प्रेम अनि अनुराग बालकालमै बिर्सेर छाडी आएको रहेछु। उमेरको पत्रै पत्र थपी आएको यस मोडमा बल्ल सम्झी ढसङ्ग भएछु। अब फर्कु कसरी? त्यो किशोरको जोश र जाँगर बीच प्रतिभाको एउटा बिउ रोपेको थिएँ। त्यो किशोरको जोश र जाँगर बीच एउटा प्रतिभाको बिउ रोपेको थिएँ, जुन फुल्दा नफुल्दै कुल्चेको रहेछु। एउटा आशा अनि विश्वास जुन काखी च्यापी हिँडेको मैले विगतमै कतै हराएको रहेछु। अवस्थाको यस विचली परिस्थितिमा बल्ल पो सम्झेछु, अब फर्कु कसरी? जवानीका दरिला दैलाहरू, जोशका बलिया पाइलाहरू अनि अहंकारको जगेर्नालाई आफ्नो व्यक्तित्वको आधार सम्झेछु। जवानीका दरिला दैलाहरू, जोशका बलिया पाइलाहरू अनि अहंकारको जगेर्नालाई आफ्नो व्यक्तित्वको आधार सम्झेछु। यसैबीच काँधमा बोकेको उत्साह अनि आकांक्षालाई ख्यालै नगरी मत्साना चालमा हिँड्दा हिँड्दै कतै खसालेको रहेछु। बलहीन भएको यस जीर्ण अवस्थामा विवश र बेसहारा भई बल्ल तर्सेछु, अब फर्कु कसरी? धन्यवाद। एकदमै राम्रो। त्यही त यस्तो गर्थे यस्तो भएको भन्ने त्यो एउटा बहाना हाम्रो भइरहन्छ। त्यो एकदमै सान्दर्भिक लाग्यो यहाँको कविता। पदमजीको पनि अब हामी कविता सुन्छौँ, धेरै ढिला नगरिकन। एकदमै सुन्दर छोटो मिठो कविता सुनाइदिनुहोस् न। हुन्छ, म त्यति धेरै लामो कविता लेख्दिनँ, एउटा कविता सुनाइहाल्छु। यो चाहिँ अलिकति यो होमलेसहरूको उनीहरूको जीवनीसँग गाँसिएको कविता मैले केही वर्ष अगाडि सुनाउन चाहेँ। होमलेस माइकलहरू दिनहुँ सडकको चोकमा कार्डबोर्डका प्लेकार्ड लिएर हेल्प मी भन्दै एउटा पुरानो थोत्रो झोलामा जिन्दगीका कथाहरू बोक्दै वर्षौं वर्ष बिताइरहेछन्। जिन्दगीको आकांक्षाहरू बोकेर थकाइले भरिएका नग्न पैतालाहरू अहोरात्र सडकभरि छाप्दै निरन्तर हिँडिरहेछन् हिमालका भरिया दाइहरू जस्तै। सडक र गल्लीहरूमा थकाइ बिसाउँदै एक बोतल पानी रक्सीसँग सार्दै जीवनका कथाहरू बुन्दै हरेक चुस्कीसँग मस्त निदाइरहेका प्यासले भरिएका ओटहरूमा अर्को चुस्की लगाउँदै जीवन मृत्युशय्यामा पर्खिरहेछन्। न आलिसान महलको सपना छ, न त प्रत्येक नजरबाट चिप्लिने चिल्ला कालो सपना छ, न 5 तारे होटलमा बिताउने रातहरूको कल्पना छ। केवल एक बेड, एक चुस्की रक्सी, ओत सहितको न्यानो रात, वर्षौं भिजेका आँखाहरू, न पानी हिउँको वर्षा निरन्तर भिजिरहेछन् अन्तिम सास बिसाउने रहरमा। भूगोलका रेखा जस्तै थकित अनुहारमा चिरा चिरा परेका रेखाहरू, चाउरिएका छाला जस्तै पसिना बोक्ने खोल्सा बन्दै भरिएका छन् आँसुका थोपाहरू बग्ने खोल्साहरू। जीवनको अन्तिम आस बिसाउने रहरमा थरथर काम्दै गरेका हातहरू हरेक यात्रुतर्फ लम्काउँदै र बाई बाई गर्दै जीवन बितिरहेछ सडकका गाडीहरू गन्दै। अनि नजिकैबाट चिप्लिने कारबाट झर्ने अर्को एक निकल पैसा गन्दै जीवनको अन्तिम सास फेरिरहेछन्
हजारौं होमलेस माइकलहरू, जीवनको अन्तिम सास फेरिरहेछन् हजारौं माइकल होमलेस माइकलहरू। धन्यवाद। अत्यन्तै राम्रो। एकदम बुलन्द कविता। धन्यवाद यहाँलाई गद्र यस सुन्दर पदमजी कविताका लागि। फरक फरक टेस्ट आइरहेको छ एकदमै। अब हाम्रो आज चाहिँ हामी आज गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य तथा संस्कृति प्रवर्धन समितिको चाहिँ 6औं श्रृङ्खला प्रवासी प्रवाहको अनलाइन कार्यक्रममा छौँ र हाम्रो नेपालबाट अतिथि साहित्यकार हुनुहुन्छ दिनेश सर। उहाँले हामीलाई एउटा मार्गनिर्देशन पनि दिइरहनु भएको छ। एउटा अग्रज साहित्यकारको नाताले पनि हामी उपस्थितहरूको हामीलाई छोटकरीमा एउटा सुझाव पनि दिइरहनु भएको छ। उहाँले भनौँ न एकदमै धेरै गीतहरू पहिला फिल्महरूमा पनि गीतहरू लेख्नुहुन्थ्यो। उहाँले अहिले पछिल्लो समयमा चाहिँ फिल्महरूमा त्यति धेरै गीतहरू लेखिरहेको हामीले पाएका छैनौँ। खासै त्यो विषय कोट्याउनु पर्ने त होइन, छोटकरीमा मात्र सोध्न खोजेको। किनभने फिल्ममा आउँदाखेरि चाहिँ मान्छेलाई अझै बढी यो फिल्मको गीत भनेपछि अझै धेरै ऊ पनि हुन्थ्यो। हुन त त्यसै पनि उहाँका गीतहरू त्यसै पनि एकदमै चर्चित छन् र फेमस छन्। फिल्ममा चाहिँ आजकल गीत लेख्न छोड्नु भएको हो हजुरले? वचन नै दिएर लेख्दिनँ भनेर क्रिया काष्ठा गरेको छुइनँ। हजुर। तर चलचित्रमा गीत लेख्ने मोह करिब 2 दशक अगाडिदेखि छोडेँ। किन भन्दा व्यावसायिकता अनुभव गरिन। व्यावसायिकता भनेको मेरो भाषामा पारिश्रमिक भन्दा बढी निर्माता निर्देशकले गीतकारलाई गीत लेखाउँदा दिएको अवस्थाको विश्वास अनुसारको काम हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस्तो रहेन। पात्र, चरित्र र परिवेशलाई लिएर गीत लेख्नुपर्छ, सम्झौता गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी कहाँ मैले जुन समयमा गीत लेख्थेँ, गीत लेख्दाखेरि एउटा परिवेश, एउटा पात्र, एउटा चरित्र हुन्थ्यो। अनि निर्माता निर्देशक फेरिँदै जाँदा स्क्रिप्ट फेरिँदै कहाँ पुग्थ्यो। अनि गीत चाहिँ सुरुमै रेकर्ड गरेको हुने र त्यो प्रयोग गर्नुपर्ने बाध्यता निर्माता निर्देशकको हुन्थ्यो। अनि फरक ठाउँमा फरक गीत प्रस्तुत गरिसकेपछि आफूलाई चाहिँ अबुझको रूपमा प्रस्तुत गरिदिए जस्तो लाग्दै गयो, एउटा पाटो। दोस्रो चाहिँ के भने जहिले पनि म त्यो समयमा सिनेमामा गीत लेख्ने भन्यो कि हामी त रिक्सावाल ठेलावालको लागि गीत लेख्ने हो भनेपछि एउटा पनि नयाँ शब्द, एउटा पनि प्रयोगको सम्भावना चाहिँ हराउँदै गयो। अनि पारिश्रमिकको पाटो आफ्नै ठाउँमा छ, किनभने त्यो गीतकारलाई दिने बेलामा चाहिँ पारिश्रमिक प्राय हुँदैन। अनि त्यो परिस्थितिमा चाहिँ कता कता आफैलाई असहज लागेपछि यो असहज भिडमा बस्नुभन्दा बाहिर निस्किनु राम्रो हो जस्तो लाग्यो र फर्केर म आफ्नै ठाउँमा आएँ। त्यही अवस्था हो। अहिले पनि चलचित्रमा गीत लेख्दिनँ भनेर मैले कसम खाएको छैन र चलचित्रमा गीत लेख्नु नराम्रो कुरा पनि होइन, राम्रो कुरा हो। भाषा साहित्यका हिसाबले अत्यन्तै त्यो प्रभावकारी माध्यम हो। तर हामीले त्यही रूपमा त्यही गाम्भीर्यताका साथ त्यसलाई ग्रहण गरिरहेका छौँ कि छैनौँ अहिले त मलाई थाहा छैन। तर 2 दशक अगाडि भने त्यस्तो परिस्थिति थियो र मैले छोडेँ। अब यहाँको एउटा अब हामी अन्तिमतिर छौँ। यहाँको कविता सुन्ने भनेर हाम्रो सहभागी साथीहरूले भनिरहनु भएको छ। यहाँको एउटा कविता सुन्छौँ अनि हाम्रो तीर्थजीको एउटा कविता सुन्छौँ र हामी कार्यक्रमको अन्त गर्छौँ। हस्, धन्यवाद। म कविता सुनाउँछु नै। छोटो कविता छ। त्योभन्दा अगाडि म एउटा सानो गीत सुनाउँछु, किनभने तपाईँले मलाई गीतको कुरा गरिरहनु भएको छ। हस्, हुन्छ सर। आज चाहिँ अब सङ्गीत दिवस पनि परेको छ। हजुरको गीत एउटा गीत सुनाउँछु। हजुर। यो राष्ट्रिय गीत भन्दिनँ, म सामाजिक सरोकारको विषय भन्छु। हजुर। यो रेकर्ड नभएको गीत सुनाइराखेको छु। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। शिरमा छ यसको असंख्य पीडा, रिसले जिउमा काँडा नकोर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। गन्तव्य तिम्रो जहाँ पनि होस्, बाटो त यही बाटोले दिन्छ। आफूले लिने के हो र यसले, तिमी भनेरै सधैँ यो रुन्छ। सक्छौ त टेवा देऊ यो देशलाई, सक्दैनौ बिन्ती खाडल नखन्देऊ। सक्छौ त माया गर यो देशलाई,
सक्दैनौ बिन्ती गाली नगर्देऊ। जे छन् मनमा गुनासा तिम्रा, जे छन् मनमा गुनासा तिम्रा, सुन्नु त यही माटोले पर्छ। संसार जिते नि चिनिनु पर्दा चिनारी यही माटोमा सर्छ। सक्छौ त सेवा गर यो देशको, सक्दैनौ बिन्ती हेला नगर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। अब म कविता सुनाउँछु। अन्तिम तयारी, अघिको कविता भन्दा अलिकति फरक स्वादको र यो मैले पछिल्लो छिमलमा लेखेको कविता मध्येको एउटा कविता हो। अन्तिम तयारी। रात आज त सुत म जागराम बस्छु। रात आज त सुत म जागराम बस्छु। आज म अँध्यारो खेल्छु। आज म चकमन्नता बोल्छु। आज म नीरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना यो डस्नाले आज समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन्। बिरालो चालमा आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु मात्र। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म। आज सुन्न चाहन्छु षड्यन्त्रको गन्ध र जाल झेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सरको कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा। किचकन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिले आएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोर्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु। रात आज त सुत म जागराम बस्छु। रात आज त सुत म जागराम बस्छु। कविता सुन्दै मन तरङ्गित हुन्छ। यहाँको गीत त्यस्तै, कविता त्यस्तै। यो कार्यक्रमै एकदमै सफल र एकदमै पूर्ण भएको महसुस गरिरहेका छौँ हामीले। यहाँका कविता, गीत र यहाँका कुराहरूले सबैजना सहभागीहरूको एकदम आभार व्यक्त गर्न चाहन्छु। हाम्रो तीर्थजीको एउटा कविता सुनौ, त्यसपछि गणेशजी केही सुनाउनुहुन्छ अन्तिममा हामीलाई? आएन, माफ गरे आजलाई चाहिँ। हस्, केही छैन होइन, केही भएको छैन। ल तीर्थजी सुरु गरौँ। हुन्छ भगवतजी, म एउटा अन्तिममा कविता सुनाउँछु। हजुर। यो कविता पूर्णतया सबैप्रति समर्पित नभए पनि खाडीमा तपाईँ पनि इजरायल गराउनु भएको हो होइन। हजुर। एउटा नारी सम्मेलनमा लेखेको कविता। कसैको आत्मसम्मानमा ठेस पुगे माफी चाहन्छु। तिमी किन आयो यो सहरमा। कविता। तिमी किन आयो यो सहरमा। नानीहरूका कलिला मुस्कान, आमा खोज्दै गरेको उत्सुक आँखाहरू र तिमीलाई पछ्याउन खोज्दै गरेको मुलायम गोडाहरू छोडेर तिमी किन आयो यो सहरमा। राम्रो। हरेक रात जडेहा लोग्नेबाट बलात्कृत हुनबाट भाग्यौ कि गरिबी र अभावको खाल्टो पूर्ण भाग्यौ, अथवा नानीहरूको सपना टिप्न आयौ कि आफ्नै सपनाहरू फुलाउन आयौ। यति निर्दयी समयको बाटो भएर तिमी किन आयौ यो सहरमा। राम्रो। तिमी आउँदा गाउँको महक थियो तिम्रो ओठ र मुस्कानमा। आँखामा थिए एउटा अद्भुत सपना, चुल्ठोमा थियो गुराँसको सुगन्ध, शरीरको लचकतामा थियो एउटा गम्भीर पहाडको प्रतिबिम्ब, हृदयभरि थियो छोरा छोरीहरूको झरना र खोला जस्तै निश्चल प्रेम। यसरी तिमी आउँदा तिमीसँगै आएको थियो तिम्रो सिउँदोको रातो सिन्दुर। तिमी हिँडेदेखि हरेक साँझ तिम्रो तस्बिर छोएर रुन्छ छोरा, डराई डराई स्कुल जान्छन् छोरी,
बिहानदेखि नै रक्सी पिउन बस्छ तिम्रो जडेहा लोग्ने। तिमी भने हरेक शुक्रबार कर्नेसको डुङ्गामा डिस्को डान्स गर्छौ। तिम्रो वरिपरि छन् एक जत्था पहरेदारहरू। सपिङ कम्प्लेक्समा सपिङ गर्छौ। तिम्रो पछि एटिएम कार्ड बोकेर उभिएको एउटा डरलाग्दो मानिस छ जसको आँखामा तिमीप्रति सद्भाव होइन, कामुकता र वासनाको लस्करे जन्ती छ। तिमी चम्काउँछौ, सफा गर्छौ कार्यालय, स्कुल, सपिङ मल र टोयलेट, जहाँ तिम्रो पसिनाको मोल छ, नानीहरूको सुन्दर भविष्य छ। तर के तिमीलाई थाहा छ, तिमी गाउँ फर्किएपछि सिउँदोको सिन्दुर उसै गरी हाँस्नेछ जसरी पहिला हाँसेको थियो। आफ्नै सिन्दुर बेच्नको लागि तिमी किन आयौ यो शहरमा, जहाँ हरेक रात सपनामा तिम्रो स्वाभिमानको मलामी हिँड्छ र बिस्तारै बिस्तारै आफ्नै हातबाट छुट्छ तिम्रो आफ्नै जिन्दगी। नानीहरूका कलिला मुस्कान, आमा खोज्दै गरेको उत्सुक आँखाहरू र तिमीलाई पछ्याउन खोज्दै गरेको मुलायम गोडाहरू छोडेर तिमी किन आयो यो शहरमा? धन्यवाद। राम्रो। एउटा नारी संवेदनाका कुराहरू पनि लेखेका छन्। अब त्यो देखेकै कुरा लेखेको जस्तो पनि लाग्छ, कतिपय त्यस्तो पनि होला, कतिपय त्यस्तो छैनन् पनि हैन। अब ठिकै छ, यहाँको सृजना भनौँ न एउटा आफ्नो कुराहरू राम्रो गर्नुभएको छ। तीर्थजी, यहाँको साहित्यिक यात्रा चाहिँ निरन्तर रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। अब म गणेशजी तर्फ लाग्छु। गणेशजी, भनौँ न धेरै लामो समयदेखि बाहिरै हुनुहुँदो रहेछ। पहिला मलेसिया, अहिले ब्राजिलमा हुनुहुन्छ अनि व्यापार व्यवसाय गरिरहनु भएको छ। भनौँ न त्यसले गर्दा सृजना तर्फ अलिकति कम भए पनि यहाँले एनआरएनमा सहभागी भएर भनौँ न एउटा सामाजिक काम पनि गरिरहनु भएको छ। एउटा सामाजिक काम गर्न, साहित्य लेख्न अनि त्यहाँ व्यापार व्यवसाय गर्न कसरी समन्वय गरिरहनु भएको छ? अब यतिखेर त टाइम छ, झन् यतिखेर त तपाईँको 4 घण्टा मात्रै खोल्छ, बाँकी टाइम त पुरै फ्री नै हुन्छ। हजुर। तर यहाँ कस्तो हुन्छ भने ड्युटी टाइममा तपाईँको राति खोल्ने मार्केट राति खोल्नाले चाहिँ दिउँसो आएर सुत्नुपर्छ। त्यही भएर सुतिरहनु भएको थियो जस्तो लागेको थियो मैले फोन गर्दा, हैन? नै अहिले त आज सन्डे हो, त्यो पनि यहाँ त 1:15 भइरहेको छ दिउँसोको। दिउँसोको, हजुर। अनि जे होस्, अब त्यहाँ चाहिँ व्यापार व्यवसाय राम्रो छ, परिवारसँग बसिरहनु भएको छ? हजुर, अहिले चाहिँ अब फ्यामिली त अब नेपालमै छ के अरे, बाबु लिएर बसिरहेको। यहाँले चाहिँ अब एउटा आफ्नो काम पनि गरिरहनु भएको छ, ब्राजिलमा हुनुहुन्छ, आफ्ना नेपालीहरूसँग समन्वय गरिरहनु भएको छ। आफ्नो पनि ख्याल राख्नु होला अनि भनौँ न एनआरएनमा पनि सहभागी भएर एनआरएनमा पनि अब साहित्य पनि निरन्तर दिनु होला भन्ने एकदम गर्नेछु। जब अब यो तयारी अब भएपछि झन् एकदम गर्नेछु। नेक्स्ट टाइम म मजाले आउनेछु खुलेर। ठिक छ। अब म हाम्रो हरि सरलाई हिजो जन्मदिन थियो, आज चाहिँ यो अनलाइनबाट पनि यहाँलाई म भगवती बस्ने को लाखौं लाख शुभकामना भन्न चाहन्छु। अनि हाम्रो पदमजीले पनि अब धेरै हामीलाई समय दिनुभयो र आफ्ना सृजनाहरू सुनाइदिनु भयो, केही आफ्ना गतिविधिहरू अनि नेपाली साहित्यमा विभिन्न सङ्घ संस्थामा बसेर काम गरेका समन्वयका कुराहरू पनि गर्नुभयो। यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तमा छौँ, धेरै लामो पनि भइसकेको छ आज कार्यक्रम। अब हाम्रो वरिष्ठ कवि तथा गीतकार दिनेश अधिकारीज्यूलाई हाम्रो यो प्रवासी प्रवाह कार्यक्रमको आज हामी 6औं श्रृङ्खलामा पुगेका छौँ। यसलाई भनौँ न अब अगाडि बढाउनको लागि भोलिका दिनहरूमा यसलाई कसरी अगाडि लैजानु पर्ला, हामीलाई एउटा अतिथि साहित्यकार भएको नाताले हाम्रा यी गतिविधिहरूलाई अब आगामी दिनहरूमा पनि नियाली दिनुहोला र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। र अब हामीलाई के भन्न चाहनुहुन्छ अन्तमा यहाँको सल्लाह सुझाव र सुनेर हामी कार्यक्रम अन्त गर्छौँ। धन्यवाद। सबभन्दा पहिले त मलाई प्रवासी प्रवाह कार्यक्रममा सम्झिनु भयो, त्यसका लागि फेरि एकचोटि
हिक्मत थापाजी र तपाईँ समेत सबैलाई धन्यवाद ज्ञापन गर्छु। अत्यन्तै राम्रो कार्यक्रम रह्यो। मैले विभिन्न कुराहरू सिक्न जान्न पाएँ, त्यो अवसर दिनुभयो। अरू त कार्यक्रममा विभिन्न क्षेत्रबाट विभिन्न महादेशहरूबाट अतिथिहरू निम्ति आएर जुन रूपमा तपाईहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ र नेपालसँग त्यो मूल धारमा जोड्ने काम गरिरहनु भएको छ, त्यो आफैमा प्रशंसनीय छ। र मैले एक दुईवटा कार्यक्रम यस श्रृङ्खलामा अगाडिका 2टा जति कार्यक्रमहरू हेरेको छु र त्यो पनि एकदमै रुचिकर थिए। यही रूपमा प्रतिभाहरूलाई, खास गरी प्रतिभालाई प्रोत्साहित गर्न र प्रतिभालाई आफ्नो धरासँग जोड्दै राख्न तपाईहरूले गरेको प्रयास र प्रयासको म प्रशंसा गर्छु र यसको निरन्तर सफलताका लागि कामना गर्छु। कुनै दिन मलाई लागेछ भने, सुझाव दिनुपर्ने कुनै विषय देखेछु भने म व्यक्तिगत रूपमा अवश्य नै भन्ने छु। तपाईहरूको सफलताका लागि शुभकामना व्यक्त गर्छु र आज सहभागी हुनुभएका सबै मित्रहरूलाई धन्यवाद भन्छु, नमस्कार भन्छु। बडो हार्दिकताका साथ कार्यक्रम अवधिमा रह्यौं, बस्यौं र धेरै कुरा सिक्न पाएँ। फेरि पनि आभार व्यक्त गर्छु। हार्दिक धन्यवाद सर। एकदमै यहाँको उपस्थितिले यो कार्यक्रमको अझै गौरव बढेको हामीले महसुस गरेका छौँ। हाम्रो समितिको 2 जना हुनुहुन्छ हामीसँग। हाम्रो हरि पौडेल सर हुनुहुन्छ, तीर्थसङ्गम राईजी हुनुहुन्छ, अनि हाम्रो भनौँ न सर्जकका रूपमा, साहित्यकारका रूपमा पदमजी हुनुहुन्छ। हाम्रो एनआरएनको ब्राजिलका अध्यक्ष हुनुहुन्छ हाम्रो गणेश गुरुङजी। सबैलाई आफ्नो अमूल्य समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो 6औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई विश्वबाट हेरेर विभिन्न किसिमका प्रतिक्रियाहरू दिनुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता अरू विभिन्न साहित्यकारहरूसँग उपस्थित हुनेछौँ भन्ने यहाँहरूलाई बाचा गर्दै सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र हामीलाई हेर्नुहुने सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार। नमस्कार। नमस्कार।